नमस्कार, हाकाकी बसमा यहाँलाई स्वागत छ। म रमेश कुसाल। आज हामी जलवायु परिवर्तन बारेमा छलफल गर्दैछौँ। जलवायु परिवर्तन विश्वव्यापी रूपमा ठुलो मुद्दा बन्दैछ, बनिसकेको छ र अझै ठुलो मुद्दा बन्नेछ। भर्खरै मात्रै वैज्ञानिकहरूको विश्वव्यापी टोलीले पृथ्वीको तापक्रम 1850 भन्दा अगाडिको हिसाब गर्ने हो भने अहिले हेर्दा 1.1 डिग्री सेल्सियसले बढेको छ भनेको छ। अबको शताब्दीको यो शताब्दीको अन्त्यमा पृथ्वीको तापक्रम यदि यस्तै गर्दै जाने हो भने 3 डिग्री सेल्सियस बढ्छ भनिएको छ। 1.1 डिग्री सेल्सियस तातेको पृथ्वीमा बस्दाखेरि त यस्तो अवस्था छ भने 3 डिग्री सेल्सियस बढ्दाखेरिको पृथ्वी कस्तो हुन्छ भनेर अनुमान गर्न गाह्रो छ। अहिले तातेको जुन पृथ्वी छ त्यो तातेको अवस्थामा त्यसले पारेको असर जुन छ त्योसँग जुझ्नका लागि गरिब मुलुकहरूसँग स्रोत साधन छैन। त्यस कारणले गर्दाखेरि चाहिँ जोसँग स्रोत साधन छ उनीहरूले चाहिँ गरिब मुलुकहरूलाई त्यो स्रोत साधन दिनु पर्यो भनेर चाहिँ 3 दशक अगाडि जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय छलफल सुरु भयो। त्यसको 26औं वार्ता अबको लगभग 1.5 महिना पछाडि बेलायतको ग्लासगोमा हुँदैछ। नेपाल त्यसको पक्ष राष्ट्र हो। हरेक देशले त्यहाँ गएर आफ्नो एजेन्डाहरू राख्छन् र सहमतिमा पुग्ने प्रयास गर्छन्। आज हामी हाकाकी बहसमा यो वार्ता कस्तो हुन्छ, कसरी हुन्छ र के हुन्छ होला भन्ने कुरामा छलफल गर्छौँ। छलफलमा सहभागी हुन 2 जना सहभागी हामीसँग हुनुहुन्छ। वन तथा वातावरण मन्त्रालयको जलवायु परिवर्तन महाशाखाकी प्रमुख राधा बागले र बेलायती राजदूतावासको वातावरण तथा जलवायु परिवर्तन विज्ञ युगान अनन्तर, यहाँको स्वागत छ। अब प्रश्न सुरु गरौँ राधाजीबाट। सरकारले प्रतिनिधित्व गर्ने भएको हुनाले सधैँ जस्तो हरेक वर्ष यो कप जुन कन्फरेन्स अफ पार्टी भनिन्छ त्यो पक्ष राष्ट्रहरूको सम्मेलनमा जाने बेलामा चाहिँ धेरै अपेक्षाहरू लिएर गरिन्छ। यो हुन्छ, त्यो हुन्छ, यो गर्न सकिएला भन्ने कुराहरू हुन्छन्, छलफल हुन्छन्। अहिलेको वार्तामा जानका लागि तपाईँहरूको तयारी के छ र त्यो अघिल्लो वर्षभन्दा के फरक छ? यसलाई हामीले 3 चरणको तयारीको रूपमा लिएका छौँ। एउटा चाहिँ यो पूर्व तयारीको कोपमा जानुभन्दा अगाडि गर्ने तयारी, त्यो चाहिँ हाम्रो महत्त्वपूर्ण, त्यसलाई हामीले विशेष महत्त्वका साथ लिएका छौँ र त्यहाँ पुगिसकेपछि हामी कसरी प्रस्तुत हुने भन्ने विषयमा दोस्रो तयारी। त्यस पछाडि तेस्रो भनेको त्यहाँ प्रस्तुत भएपछि फर्केर आएपछि हामीले गर्नुपर्ने क्रमको तयारी। म अब तपाईँलाई अलिकति यो हाम्रो पूर्व तयारीको सिलसिलामा हामीले के गरिरहेछौँ भन्ने कुरा यहाँ स्पष्ट पार्न चाहन्छु। पूर्व तयारीको लागि अब हामीले सर्वप्रथम कोपका अहिले हुने एजेन्डाहरू मध्येमा सबैभन्दा ठुलो पेचिलो भनेको हाम्रो यो पेरिस एग्रिमेन्ट 2015 को, जसले चाहिँ 1.5 डिग्री सेन्टिग्रेडमा तापक्रम वृद्धिलाई कायम राख्नको लागि सबै अन्तर्राष्ट्रिय प्रतिबद्धता भन्छन्। त्यो प्रतिबद्धता त्यसमा पनि हामीले पनि एउटा निर्धारित राष्ट्रिय योगदान हामीले तयार गरेर हामी जसलाई हाम्रो लागि बाध्यकारी थिएन तथापि हामी त्यो गोल प्राप्त गर्न चाहिँ विश्व समुदाय जस्तै उत्तिकै हामी पनि त्यसमा चाहिँ प्रतिबद्ध छौँ है भनेर त्यो कमिटमेन्ट पनि हामीले गरेर देखाइसकेका छौँ। हामी त जब हामी यो गर्ने ग्लोबल तापक्रम बढाउने क्रममा त हाम्रो योगदान छैन, हामी अब गर्ने कुरालाई त कमिटमेन्ट गर्दैछौँ र अहिले अलिकति गरेकोलाई पनि घटाउनलाई कमिटमेन्ट गरेका छौँ भने शक्ति राष्ट्रहरूले त्यो त गर्नै पर्छ। 1 नम्बर त्यो विषयवस्तुलाई चाहिँ मूल नारा भनौँ, मूल मुद्दा अथवा मूल त्यसको क्रक्सको रूपमा लिएर त्योभन्दा पछाडि अन्य अब यो एडाप्टेसनको कुरा भयो, एनडिसीमा गरेका प्रतिबद्धताहरूलाई पुरा गर्नको लागि उहाँहरूको सहयोग साथको कुरा भयो, धेरै आवश्यकताका कुराहरू छन् होइन। त्योभन्दा अरू विषयवस्तु जस्तो यो के गरिरहेको छ ग्लोबल समुदायले चाहिँ यो जलवायु परिवर्तनलाई चाहिँ न्यूनीकरण गर्न अथवा यो तापक्रमलाई चाहिँ कम राख्न, ग्रिन हाउस ग्यास वृद्धिलाई कम गर्न चाहिँ के गरिरहेछ भने सबैले देख्ने गरी एउटा इन्हान्स ट्रान्सपरेन्सी फ्रेमवर्क भन्छ होइन। त्यो विषयमा के हुने, यो सबै खालका एजेन्डाहरूलाई चाहिँ हामीले एजेन्डा वाइज विभिन्न थेममा ग्रुपहरू डिभिजन गरेर त्यसको लागि हाम्रो के हुने त स्ट्यान्ड, हाम्रो भनाइ के रहने त भन्ने हिसाबले चाहिँ हामी तयारी गरिरहेछौँ। त्यसमा 10वटा थेमेटिक कमिटीहरू हुनुहुन्छ। त्यो 10वटा थेमेटिक कमिटी पनि यस्तो छ कि त्यसमा सबै प्रकारको चाहिँ प्रतिनिधित्व छ, सबै स्टेक होल्डर। जलवायु परिवर्तनबाट प्रभावित नहुने समुदाय नेपालमा कोही पनि छैन होला र त्यो किसिमले एउटा सेक्टोरल भन्छ विभिन्न विषयगत समूह
अन्य अब नागरिक समाजहरूको कुरा आउँदा एक्सपर्टहरूको आउँछ, सरकारी प्रतिनिधित्वको कुरा आउँछ। त्यो सम्मिलित 10वटा थेमेटिक कमिटीहरू बनाइएको छ। ती थेमेटिक कमिटीहरूले विभिन्न मुद्दाहरूमा चाहिँ छलफल गरेर हाम्रो के हुने पोजिसन भनेर उसमा तयार गर्छ। अब त्यो पोजिसन पेपरको हामी तयारीमा छौँ र योभन्दा बाहेक अन्य यो मिडिया क्याम्पेनहरू लगायत धेरै तयारीका कामहरू चाहिँ भइरहेको छ। यहाँबाट जे अपेक्षाहरू लिएर गइन्छ, भयङ्कर छलफल गरिन्छ, तर त्यहाँभित्र गएर देशले गर्न सक्ने के र समूहले गर्न सक्ने के, त्यहाँको वार्ता चाहिँ कस्तो हुन्छ र यहाँ जे बहस छलफल हुन्छ त्यसलाई लगेर त्यहाँ प्रस्तुत गर्दाखेरि त्यसको बिच जुन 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 ग्याप हुन्छ नि त्यो कस्तो हुन्छ, त्यसको बहस कसरी गरिन्छ त्यहाँ? नथिङ इज अग्रिड टिल एभ्रिथिङ इज अग्रिड भन्ने कुरा पनि हुन्छ। प्रिन्सिपल्सहरू मूल नारा चाहिँ त्यो हो होइन। तर एभ्री इन्डिभिजुअल कन्ट्रीको इस्यु लिँदै गयो भने यो कहिले पनि सकिने विषय हुँदैन। त्यसले गर्दाखेरि पनि यो UNFCCC नेगोसिएसन्स प्रोसेसमा पनि अब UN को त्यो ग्रुपिङ्स अनुसार पनि त्यो ग्रुपिङ्सहरू चाहिँ बनाएको हो ताकि ग्रुपले पनि अब ग्रुपको मुद्दा चाहिँ सेम हुनसक्छ कि भन्ने एउटा कमन ग्राउन्ड चाहिँ कहाँ छ, त्यो कमन ग्राउन्ड चाहिँ लिएर आएर नेगोसिएट गऱ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ कि भन्ने कुरा छ। तर कसरी सबै इस्यु चाहिँ मिल्छ भन्ने कुरा पनि छैन होइन। जस्तो अब नेपाल LDC को पक्षबाट पनि बहस गरिरहेको हुन्छ, तर LDC कहाँको छन् भन्दाखेरि अफ्रिका मुलुकको पनि छ होइन, समुद्र टापुको देशहरू पनि छ। त्यसले गर्दा सबै विषय मिल्छ भन्ने कुरा पनि छैन होइन। त्यसले गर्दा यदि जतिसम्म विषय मिल्न सक्छ र त्यो सहकारी गरेर अगाडि जान सक्छ भने त्यसलाई क्लोज गर्दै जाने हो। तर यदि तपाईँको मुद्दा अलग्गै छ, त्यो एड्रेस भएको छैन भने चाहिँ त्यसलाई चाहिँ उठाउनु चाहिँ पर्नेछ। जस्तो अब G77 एन्ड चाइनामा नेपालले पनि भाग लिन्छ होइन। तर G77 मा एन्ड चाइनामा तपाईँले हेऱ्यो भने ओइल प्रोड्युसिङ एन्ड एक्सपोर्टिङ कन्ट्रिजहरू पनि छ, खाडी मुलुकको राष्ट्रहरू पनि छ। त उनीहरूलाई चित्तै नै बुझ्दैन, किनभने उनीहरूको अर्थतन्त्र नै तेलमा आधारित छ भनेपछि उसले भोलि आएर तेल बन्द गरिदियो भनेपछि त उसको अर्थतन्त्र त धराशयमा पर्ने भयो होइन। त्यसले गर्दा इन्डिभिजुअली राष्ट्र र सँगसँगै सानो सानो ग्रुप बनाउने चलन पनि छ होइन। जस्तो अब G77 आफ्नो सबै इस्यु आएन भने गुटबन्दी गर्ने हो। गुटबन्दी चाहिँ किन गुटबन्दी गर्यो भने चाहिँ कस्तो देखिन्छ भन्दा अझ पावरफुल छ। यो मेरो मात्रै मुद्दा होइन, धेरै देशको पनि मुद्दा हो भन्ने कुरा। जब तपाईँ सिङ्गल आउट भएर कुरा गर्यो भने एउटा देशको त हो भन्ने कुरा पनि हुन्छ, तर इन प्रिन्सिपल चाहिँ एउटा देशको मात्रै इस्यु नहोस् त्यसलाई चाहिँ एड्रेस चाहिँ गर्नुपर्ने हुन्छ। र त्यो प्रोसेसमा चाहिँ तपाईँको मुद्दा तपाईँ सेटिस्फाइड छैन भने चाहिँ तपाईँले प्रोसेसलाई ब्लक गर्न पाउनुहुन्छ कि। जस्तो एउटा कुरा चाहिँ अब एजेन्डामै ब्लक गर्न पाउनुहुन्छ। अब तपाईँले विगतको 2-3 वर्ष अगाडि पनि रसियाले चाहिँ सब्स्टा सेसन पुरा सेसन 10 दिनसम्म ब्लक गरिदिएको थियो कि उसको इस्यु एउटा उसले पठाएको एजेन्डा चाहिँ एजेन्डा आइटममा राखेन भनेर रसियाले पुरा प्रोसेसै रोकिदिएको थियो होइन। अब त्यो अलिकति पावरफुल नेसनहरू पनि छ जसले त्यो गर्न सक्छ होइन। अब अलि लेस डेभलप कन्ट्रिजहरूले चाहिँ अलिकति त्यो पोलिटिकली पनि स्ट्रङ नभएको कारणले अलिक गाह्रो चाहिँ हुन्छ। तर आफू जति पावरफुल हुन्छ, एजेन्डा र इस्युज जति बुझेको हुन्छ त्यसरी तपाईँले ब्लक पनि गर्न सक्नुहुन्छ। जस्तो अब हामी अति कम विकसित देशमा आउँ होइन, जस्तो अरू विकसित देशहरू छन् अनि विकास उन्मुख देशहरू पनि छन्। अब हामी अति कम विकसित देशमा पऱ्यौँ, त्यो भित्र चाहिँ नेपालले सहमति गरेका विभिन्न मुद्दाहरू छन्। जस्तो हामीले 1.5 डिग्री सेल्सियसमा अडिग हुने होइन, अथवा चाहिँ हामीलाई टेक्नोलोजी दिनुपर्ने अथवा अरू धेरै कुराहरू होइन, पैसा यति दिनुपर्ने भन्ने कुराहरूमा ब्रोडली के अरे सहमति भएको छ। तर त्यो भित्र पनि नेपाल जस्तो देश जसले हिमालयमा पहाड हिमाल भएको, नदीहरू भएको विभिन्न कुराहरूले हेर्दाखेरि चाहिँ भौगोलिक रूपमा पनि अरूभन्दा अलिक बढी प्रभावित भएको हिसाबले चाहिँ नेपालले चाहिँ अति कम विकसित देशभित्र पनि अरू केही गुटबन्दीहरू गर्न सक्छ वा गरिरहेको छ। नेपालले चाहिँ अहिलेसम्म चाहिँ अलग गुटबन्दीहरू चाहिँ गरेको छैन त्यसो हेर्दाखेरि चाहिँ होइन। तर एक टाइममा चाहिँ यो माउन्टेन अलायन्स पनि फर्म गर्ने कि भन्ने कुरा आएको छ। तर त्यो अलायन्समा चाहिँ लिस्ट डेभलप मात्र होइन, डेभलपिङ नेसन्सहरू पनि थियो र डेभलप नेसन्सहरू पनि थियो। त्यसले गर्दा मुद्दा अलिक बाँचिन्छ कि भन्ने कुरा पनि आएको कारणले गर्दा त्यो अलायन्समा चाहिँ फर्म गरेको थिएन। तर नेपालले चाहिँ विगतका धेरै वर्षदेखि माउन्टेन एजेन्डा चाहिँ उठाइरहेको छ। तर UNFCCC प्रोसेसमा चाहिँ जसरी अब ओसन्सलाई पनि एकदम मान्यता दिइसकेको छ, ल्यान्डलाई पनि एकदम मान्यता दिएको छ, तर माउन्टेन एजेन्डालाई स्पेसिफिकली चाहिँ मान्यता दिएको छैन। त्यसले गर्दा नेपाल सरकारसँग हामी मिलेर चाहिँ यो जुन RSO भन्ने नेगोसिएसन छैन, रिसर्च एन्ड सिस्टमिक अब्जर्भेसन चाहिँ माउन्टेन एजेन्डालाई कसरी राख्न सकिन्छ, 2-3वटा एजेन्डाबाट छिरेर चाहिँ माउन्टेनको रिसर्चको कुराहरू, माउन्टेनलाई इम्प्याक्ट के कस्तो पर्छ भन्ने कुरा चाहिँ त्यसरी पनि जानुपर्छ भनेर चाहिँ अस्तिको सप्ताह सेसनमा पनि त्यो कुराहरू चाहिँ उठाएको छ। यो बाहेक अरू मुद्दा छ नेपालले धेरै वर्षदेखि उठाएको तर सम्बोधन नभएको? अब अर्को ठुलो विषयवस्तु भनेको लस एन्ड ड्यामेजमा होइन, नेपाल चाहिँ यो प्रोसेसमा चाहिँ लागिरहेको छ। भनेको चाहिँ के हो लस एन्ड ड्यामेज भनेको? यदि तपाईँ अनुकूलन गर्न सकेन भने पनि होइन, अब तपाईँको क्षति हुनेहरू होइन, तपाईँको इकोनोमिक एसेट्स र नन इकोनोमिक एसेट्सको क्षतिको कुरा गरिन्छ जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ। अब
अब यो लस एन्ड ड्यामेज भनेको चाहिँ तपाईँ अनुकूलन भन्दा पनि बियोन्डको कुरा कि जस्तो मेलम्चीको पनि एउटा उदाहरण गर्न सकिन्छ हामीले होइन। अब यो चाहिँ सुरु कसरी भएको थियो भन्दाखेरि समुद्र टापु राष्ट्रहरूले चाहिँ सी लेभल राइज होइन, समुद्र सतह बढेपछि उनीहरूको टापुहरू सबै पानीमा हुन्छ, उनीहरू बस्ने ठाउँ नै हुन बाँच्नु पाउने ठाउँ हुँदैन भने उनीहरू त त्यहाँबाट फर्केर जानुपर्ने माइग्रेट गरेर जानुपर्ने हुन्छ भन्ने कुरा त्यसरी उठाएको थियो। तर त्यही क्रममा कुरा गर्दाखेरि लस एन्ड ड्यामेज त सबै कन्ट्रीहरूको मेजर इस्यु भयो होइन। तर समस्या चाहिँ कस्तो छ भने कम विकसित राष्ट्रहरूलाई चाहिँ प्रब्लम के छ भन्दाखेरि आफ्नो डेभलपमेन्ट एजेन्डामा अब क्यापासिटी कुराले क्लाइमेट चेन्ज अलिकति मेन स्ट्रिम नगरेको पनि हुनसक्छ होइन। क्लाइमेट चेन्ज मेन स्ट्रिम गरेर डिजाइन गर्यो भने कस्ट हाई हुन्छ होइन। अब त्यो नगरेको हिसाबले चाहिँ तपाईँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्दै जानुहुन्छ भने भोलि आएर यस्तो एक्सट्रिम इभेन्ट आयो भनेपछि तपाईँको त्यो के भन्छ इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधारहरू चाहिँ धराशयमा जान्छ होइन। यही मेलम्चीको कुरा गर्दाखेरि तपाईँले 2 वर्ष अगाडिको इन्फ्रास्ट्रक्चर समिटमा मैले यो कुरा पनि उठाएको थियो कि हामीले मेलम्ची बनाइरहेको छौँ होइन। मेलम्ची बनाएको क्रममा चाहिँ यसलाई क्लाइमेट चेन्ज मेन स्ट्रिम गर्ने कि नगर्ने होइन, गर्नुपर्छ। किन भन्दाखेरि इन्फ्रास्ट्रक्चर बिग्रियो भने त्यत्रो भौतिक पूर्वाधार होइन, तपाईँ पाइपहरू खन्नेदेखि लगाएको छ त्यो बिग्रियो भने त बिग्रिहाल्यो नि भन्ने कुरा नभन्दै मेलम्ची हुने स्टार्ट हुने फर्स्ट डेमा नै गयो कि होइन। त्यसको 2 अर्ब लाग्छ भनेर भन्यो। अब क्लाइमेट चेन्ज मेन स्ट्रिम गर्दा कुन पोइन्टमा हामीले चाहिँ इन्भेस्ट गर्ने त होइन, पहिला नै गर्ने, पहिला गऱ्यो भने महँगो छ होइन, बिग्रेर आएर गऱ्यो भने झन् महँगो पर्छ। तर जस्तो त्यसमा एउटा समस्या चाहिँ जलवायु परिवर्तनको कारणले भएको हो कि होइन भने कसरी निर्क्युल गर्यो त्यो पनि एउटा डिबेटेबल कुरा हो कि होइन। अनि यो लस एन्ड ड्यामेजमा चाहिँ एउटा मेन मुद्दा चाहिँ के हो भने यो त नेचुरल इभेन्ट्स पनि हो भनेर भन्छ होइन। तर क्लाइमेट चेन्जले के पनि नयाँ ल्याउने होइन कि, क्लाइमेट चेन्जले ल्याउने जुन क्लाइमेट इन्ड्युस डिजास्टर्स हो कि त्यसको टाइमिङ फ्रिक्वेन्सी र इन्टेन्सिटी मात्रै फरक हुने। हामी हिट वेभ्सको कुरा गरौँ, फ्लड्सको कुरा गरौँ, ल्यान्डस्लाइड्सको कुरा गरौँ होइन, सी लेभल राइजको कुरा गरौँ, यो त नेचुरल प्रोसेसमा नै हुने चिज हो नि। तर क्लाइमेट चेन्जले के ल्याउँछ भन्दाखेरि अनप्रेडिक्टेबिलिटी ल्याउँछ र त्यसको अनप्रेसिडेन्सी ल्याउँछ कि तपाईँ अनुमानै गर्न सक्नु हुँदैन कहिले आउँछ र कसरी आउँछ, कत्रो हुन्छ भन्ने कुरा होइन। यही यो क्लाइमेट इन्ड्युस्ड इभेन्ट्समा चाहिँ अनि त्यसमा प्लान गर्दाखेरि अब तपाईँले भन्नु न तपाईँको इन्फ्रास्ट्रक्चर 50 वर्षलाई प्लान गर्यो भने 2 वर्षमा आउने फ्लडहरू चाहिँ एभ्री इयर आउनु थाल्यो होइन। त्यसपछि के भन्नु तपाईँ इन्फ्रास्ट्रक्चरहरू, त्यसले गर्दा नेपालको लागि चाहिँ एकदम ठुलो मुद्दा चाहिँ अब लस एन्ड ड्यामेज पनि बन्दैछ। माउन्टेन एजेन्डा त आफ्नो ठाउँमा छँदैछ होइन, त्यसले गर्दा लस एन्ड ड्यामेज पनि नेपाल सरकारले अब फ्रेमवर्क पनि बनाइसकेको छ होइन। अब त्यो फ्रेमवर्कमा भएर चाहिँ काम चाहिँ अगाडि बढाउने चाहिँ हुन्छ। म तपाईँसँग फेरि आउँछु। देशभित्र एउटा खालको अपेक्षा छ है, तपाईँहरू जानुहुन्छ, बहस गर्नुहुन्छ, केही लिएर आउनुहुन्छ, यहाँ मान्छेहरू सब समस्यामा परेका छन्, त्यसले केही समाधान ल्याउँछ भन्ने एउटा अपेक्षा छ। फेरि यहाँबाट निस्केपछि फेरि सानो देश छ, अब त्यो भित्र आफूले इन्फ्लुएन्स गर्न सक्ने क्षमता पनि कम छ भनेर त्यहाँ गएपछि आफ्नो दायरा पनि कमजोर छ होइन। यहाँ एकदम ठुलो माग छ, त्यहाँ दायरा एकदम कमजोर छ। यस्तो परिस्थितिमा चाहिँ छलफल र बहस गर्न जानुभन्दा अगाडि जुन लेभलको तयारी वा जुन तहको छलफल भनेको तपाईँहरू मात्रै होइन, राष्ट्रिय हिसाबले प्रधानमन्त्री, राष्ट्रपति, अब सबैको हिसाबले, देशले हेर्ने हिसाबले त्यस्तो खालको बृहत छलफल भएको छ त? यसपालि अब सम्माननीय प्रधानमन्त्रीज्यूले नै यसलाई विशेष चासोका साथ हेर्नु पनि भएको छ र उहाँले अब नेतृत्व गरेर जाने पनि हो। र त्यो जाने टिमलाई पनि त्यहाँ गएर चाहिँ गएर साइड इभेन्टमा हिँड्ने, घुम्ने, बाहिर हेर्ने, रमिता गर्ने भन्दा पनि प्रत्येक नेगोसिएसन आइटमहरू जहाँ जहाँ नेगोसिएसन भइरहेछ तत्त ठाउँमा चाहिँ त्यो विषयसँग सम्बन्धित विज्ञ र त्यो सम्बन्धित विषयवस्तुमा आफ्नो भनाइराख्न सक्ने खालका चाहिँ सहभागीहरू चाहिँ हामीले लैजानको लागि त्यो किसिमको व्यवस्थापन गर्दै आएको छौँ। त्यो कुरालाई एकदमै हामीले विचार गरेका छौँ। यो टोली ठुलो बनाएर भन्दा पनि सानै टोली गए पनि जसले चाहिँ गएर आफ्नो कुरा राखोस्, इन्फ्लुएन्स गर्न सकोस्। तपाईँ अर्को भन्नुभएको अर्को पाटो पनि हामी देश सानो छौँ, बाहिर भित्र हामीलाई ठुलै जस्तो लाग्छ, त्यहाँ पुगेपछि एकदम हामी सानो हुन्छौँ। तर अब हाम्रा समूहहरू पनि छन्, जस्तो एलडिसीको भयो होइन, त्यसको पनि प्रिपेरेटरी अब अहिले बिचमा पनि हाम्रो डिस्कसनहरू चाहिँ गइराखेको छ र त्यहाँ हामीले कुराहरू राखेका छौँ। र त्यहाँ पनि जुन चाहिँ एलायन्सहरूको ग्रुपहरूको माध्यमबाट राख्नुपर्ने हो त्यो मार्फत पनि हामीले स्ट्रङली जान सक्छौँ। अर्को ग्रुपहरू मार्फत राख्न नसकेको कुरा पनि हामी चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यो विषयवस्तु राख्न सशक्त खालको मान्छे गयौँ भने त्यो कुरालाई चाहिँ एउटा एज अ कन्ट्री पार्टी पनि उठाउन सक्छौँ। बेलायत जानै गाह्रो छ पहिलो त, किनभने उनीहरूसँग जानलाई त्यो भिसादेखि अनेक प्रोसेसहरू छन्। सँगसँगै नेपाललाई फेरि रातो सूचीमा राखिएको छ, जसले गर्दाखेरि त्यहाँ गएर क्वारेन्टाइन गर्नुपर्छ र यसै त खर्च पहिल्यै बढी छ होइन, अनि जान पनि गाह्रो छ। र त्यो भित्र पनि फेरि अरू धेरै कुराले गर्दाखेरि चाहिँ
जुन सहभागीहरू जानुपर्ने हो, जसले आवाज उठाउनु पर्ने हो, उनीहरू पनि जान नपाउने अवस्था आयो भनेर चाहिँ एलडिसीको चेयरले केही हप्ता अगाडि पनि उहाँले चाहिँ हामीलाई अलिकति सहिलो पारिदिनु पर्यो भनेर पनि विज्ञप्ति निकाल्नु भएको थियो। र अरू केही संस्थाहरूले पनि यो खास गरेर अति कम विकसित देशहरू जहाँ स्रोत साधन छैन उनीहरूलाई यस्तो खालको दुःख दिन हुन्न भनेर पनि भनिएको सुनियो। यो जुन प्रोसेसमा पुग्ने जुन प्रोसेस छ त्यो अहिले त अझ जटिल छ। यसलाई तपाईँले कसरी सहजीकरण गरिरहनु भएको छ देशको हिसाबले? हामी एकदमै यो भनौँ न जुन किसिमको स्थिति थियो त्योबाट हामी इम्प्रुभिङ, हाम्रो चाहिँ स्तर सुधारोन्मुख छौँ र हामी पनि अब भ्याक्सिनेटेड प्रायः जसो जसले चाहिँ जाने भनेर एक्सपेक्ट गरेका छ उनीहरू प्रायः चाहिँ भ्याक्सिनेटेड नै छन्। त्यो कारणले गर्दाखेरि हामीले के हाम्रो तर्फबाट के अनुरोध गर्दै आएछौँ भने यो रेड लिस्टको कुरा जुन क्वारेन्टाइन बस्नुपर्ने कुरा चाहिँ हामीलाई वेभ हुनुपर्छ, यो कुरो चाहिँ हाम्रो लागि अलिक अप्ठ्यारो कुरा हो भनेर हामीले हाम्रो तर्फबाट चाहिँ कुराहरू उठाइरहेका छौँ। यो कुराले अवश्य पनि पार्टिसिपेसनमा जाने डेलिगेट्सहरूको नम्बरमा त्यो किसिमलाई चाहिँ प्रभाव पार्छ। हामीले भनेको अनुरोध गर्ने हो र अब स्थिति हेर्दाखेरि पनि सायद म एकदमै आशावादी छु कि यो भनौँ न प्रोसेस गरुन्जेलसम्ममा अथवा जाने समयसम्ममा चाहिँ त्यो किसिमको व्यवधान हट्छ र हामीले लैजान अथवा हामी जान चाहेका मान्छेहरू जसलाई चाहिँ हामीले विभिन्न थेमहरूमा कुरा राख्न सक्नु होला भनेर जसलाई चाहिँ हामीले आकलन गरेका छौँ उहाँहरूलाई चाहिँ हामी लैजान सक्छौँ होला नि भन्ने हिसाबले गइरहेको छ र अहिले पनि हामीले इन्टरनली त्यो प्रिपरेसनको लागि काम गरिराखेको छौँ। युगाजी अब जहिले पनि कपमा जाने बेलामा मान्छेहरू अलिक उत्साहित भएर जान्छन् होइन, त्यहाँभित्र गएपछिका धेरै कथाहरू छन्। अब यो चाहिँ पेरिसमा जुन सहमति भयो र 2016मा फेरि डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि उनी त्यहाँबाट निस्केर हिँडे र पछि फेरि बाइडेन आएपछि फेरि भित्रिएको छ अमेरिका होइन। एक हिसाबले हेर्ने हो भने अब एउटा देशले गर्ने निर्णयले पनि ठुलो असर गर्छ, किनभने अहिले हेऱ्यो भने संसारका 10वटा देश ठुला देशहरूलाई मात्र हिसाब गर्ने हो भने उनीहरूले लगभग 2/3 हिसाबको यो जुन हरितगृह ग्यासको उत्सर्जन गर्छन् होइन। त्यस कारण गर्दा चाहिँ अब उनीहरू एकदमै धेरै पावरफुल पनि छन्, उनीहरूले गर्दाखेरि वार्ता बिथोलिने पनि हुन्छ बन्ने पनि हुन्छ। 5 वर्ष पछाडिको यो जुन खास गरेर अघिल्लो वर्ष हुनु पर्थ्यो तर यो वर्ष फेरि 1 वर्ष पछाडि भएको छ। यहाँ चाहिँ 2015मा जुन तहको सहमति भयो त्यसलाई 5 वर्षमा फेरि हामीले हेर्ने र अनि यसलाई रिभ्यू गर्ने र फेरि अर्को एजेन्डा सेट गर्ने भन्ने थियो होइन। त्यही भएर पनि यो महत्त्वपूर्ण हो कि त्योभन्दा बाहेक अरू पनि कुरा छन्। प्यारिस एग्रिमेन्टलाई चाहिँ कार्यान्वयनमा ल्याउन चाहिँ नियमहरू बनाउनु पर्यो। कसरी नियमहरू बनाउने भन्दाखेरि लगभग सबै विषयवस्तुमा चाहिँ नियमहरू बनिसकेको छ। एउटा मात्रै विषयवस्तुमा नियम बनेको छैन भने त्यो कार्बन व्यापार छैन, जुन चाहिँ पहिला CDM र जोइन्ट इम्प्लिमेन्टेसन भनेर चाहिँ क्योटो प्रोटोकलमा थियो। अहिले भनेको आर्टिकल 6 भनेर भन्छ जुन कार्बन व्यापार हुन्छ। त्यो कार्बन व्यापार चाहिँ कस्तो छ भने चाहिँ गएर फेरि कहाँनिर गएर ठोक्यो भने क्योटो प्रोटोकलसँग गएर पनि ठोक्यो, किनभने पहिलाको प्रोजेक्टहरू पनि छ होइन। त्यसलाई फेरि लाने कि नलाने त्यसलाई बन्द गर्ने भन्ने कुराहरू पनि भएको कारणले गर्दा त्यो नियम कसरी लिएर जाने भन्ने कुरामा अहिले त्यही मूल विषय चाहिँ त्यही मात्रै हो। अरू विषय भनेको लगभग अझ 2-3 वर्ष अलिकति भनिदिनुहोस् न सबैले बुझ्ने जस्तै त्यो कार्बनको व्यापारसँग क्योटो प्रोटोकल जोडियो। क्योटो प्रोटोकल भनेको चाहिँ धेरै अगाडिको हरितगृह ग्यासलाई उत्सर्जन घटाउने एउटा सन्धि भयो होइन। अब योसँग जे लिएर आयो भन्नुभएको छ, जस्तो त्यो भित्रको समस्या के हो, नेपाललाई त्यसले के असर गर्छ? अब आर्टिकल 6 को कार्बन व्यापारले कस्तो छ भन्दाखेरि सबैले हरितगृह ग्यास घटाउनुपर्छ। विकसित राष्ट्रले पनि घटाउनुपर्छ, विकसोन्मुख राष्ट्रले पनि घटाउनुपर्छ, अविकसित राष्ट्रले पनि घटाउनुपर्छ। स्केल मात्रै फरक हो होइन। विकसितले धेरै गर्नुपर्छ, विकसोन्मुखले अलिक कम गर्नु पर्ला, अविकसित राष्ट्रले धेरै कम गर्नुपर्छ। आफ्नै सेक्टरबाट सबैले आफ्नो गर्नुपर्छ र टार्गेट चाहिँ कस्तो भने एटलिस्ट 2050 अथवा त्योभन्दा अगाडि चाहिँ सबै कन्ट्रिजहरू चाहिँ कार्बन न्युट्रल हुनुपर्छ। अबको कार्बन व्यापार चाहिँ कस्तो फरक छ भनेर भन्दाखेरि तपाईँले एनडिसी लेभल टार्गेट राख्नुहुन्छ होइन। जस्तो म 100 टन घटाउँछु भनेर भन्नुहुन्छ होइन। 100 टनमा तपाईँले 100 टनै घटाउनुपर्छ पहिला। यदि तपाईँले 100 टन भन्दा बढी घटाउनु भयो, 110 टन घटाउनु भयो, तपाईँले 10 टन चाहिँ बेच्न पाउनुहुन्छ होइन। र जुन कन्ट्रीले चाहिँ भनौँ न म 100 टन घटाउँछु उसले 90 मात्रै घटायो, उसले चाहिँ त्यो आर्टिकल 6 अन्तर्गत गएर चाहिँ त्यो 10 टन किन्न पाउँछ होइन। त्यो व्यापार चाहिँ अलिक फरक छ। पहिला चाहिँ डेभलपिङ कन्ट्रीले सबै प्रोजेक्ट गरेर पनि बेच्न पाउँथ्यो, डेभलपिङ कन्ट्रीले किन्नु पर्दैन थियो। अब डेभलपिङ कन्ट्रीले पनि किनबेच गर्न पाउनु पर्ने भयो कि अहिले, किनभने सबैको टार्गेट सेट गरेको हुन्छ। त्यो टार्गेट बढी गर्यो त्योभन्दा त्यो चाहिँ बेच्न पायो अनि जसले पनि बेच्न पायो अनि जसले त्यो गरेको छैन टार्गेट मिट गरेको छ उसले किन्न पायो कि। अब जस्तो नेपालले चाहिँ भनौँ न अब एउटा राष्ट्रले चाहिँ म 100 टन घटाउँछु भनेर भन्यो होइन, 100 टनै घटायो। तर
तर सेटन घटाएको बाबतमा चाहिँ उसले 10 टन बेच्यो कि नेपालले भने उसको 90 मा आयो फेरि उसले 10 टन अर्को कन्ट्रीबाट किन्नु पर्छ कि त्यसलाई चाहिँ करेस्पोन्डिङ एडजस्टमेन्ट भनेर भन्छ कि तपाईले त्यसरी पनि एडजस्ट गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिलाको प्रिन्सिपल र अहिलेको प्रिन्सिपल अलिक फरक छ पहिला चाहिँ डेभलप कन्ट्रीको टार्गेट मात्र मिट गर्ने हो अब त सबैको टार्गेट मिट गर्ने हो कि सबैको टार्गेट अन्तर्गत चाहिँ तपाईले किनबेच चाहिँ गर्न पाउनुहुन्छ देशभित्र काम गर्न एक हिसाबले अन्तर मन्त्रालयहरू छन् फेरि जलवायु परिवर्तन एउटा मात्र मन्त्रालयको विषय भएन ऊर्जासँग जोडिएला सिँचाइसँग जोडिएला अरू विभिन्न उद्योगसँग जोडिएला होइन अनि तपाईँ जस्तो यो धेरै कुराहरू पहिलादेखि नै भएको चाहिँ नेपालभित्रको जुन खालको अन्तर मन्त्रालयको सम्बन्धहरू छन् त्यो सम्बन्ध जटिल भएको कारणले गर्दाखेरि नेपालभित्रै नै तयारी पुग्दैन अन्तर्राष्ट्रिय रूपमा गएर भन्ने कुरा त एजेन्डाको रूपमा भनिएला तर जब त्यसलाई देशभित्रबाट जुन छलफल जुन निष्कर्ष निकालेर जानु पर्थ्यो त्यो गर्न एकदमै गाह्रो छ नेपालमा र मन्त्रालय बीच पनि एउटै मन्त्रालय एउटा सरकार जस्तो गरेर व्यवहार गर्ने र एकले अर्कोलाई अलिकति सहयोग नगर्ने धेरै कुराहरू छन् भनेर पनि भनिन्छ त्यो अन्तर मन्त्रालयको समन्वय नभएको कारणले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय रूपमा गएर भन्ने कुरा त एउटा होला तर देशभित्र फर्केर आएपछि जुन कार्यान्वयन गर्ने कुराहरू छन् किनभने तपाईँले जति नै छलफल गरे पनि देशभित्र आएपछि केही गर्नुपर्छ होइन त्यो गर्न चाहिँ अत्यन्त जटिल भयो र जलवायु परिवर्तनको बारेमा छलफल धेरै भयो कुराकानी धेरै भयो तर ग्रासरुटमा गएर हेर्दाखेरि समुदायले चाहिँ खासै लाभ पाएन भन्ने आरोप चाहिँ धेरै लगाउँछन् तपाईहरुले कसरी हेर्नु भएको छ त्यो कुरामा चाहिँ त्यो आरोप चाहिँ सही हो कि होइन कि अन्तर्राष्ट्रिय रूपमा गएर कुरा राख्ने सम्बन्धमा कुनै पनि मन्त्रालयको विमति भन्ने रहँदैन यो सबैको एज अ कन्ट्री नेपालले आफ्नो पोजिसन राख्ने हुन्छ त्यसमा सबै मन्त्रालयको सहमति नै हुन्छ त्यो चाहिँ नेसनल पर्सपेक्टिभबाट एउटा पार्टी कन्ट्रीले राखेको चाहिँ विचार हो आफ्नो स्ट्यान्ड हो त्यसमा कुनै विमति रहेन तपाईले भन्नुभएको चाहिँ नेपालमा काम गर्ने क्रममा जुन वातावरणीय जलवायु परिवर्तनका मुद्दा हुन्छन् ती सबै मन्त्रालयले उत्तिकै सिरियसली नलिएको भन्न खोज्नुभएको जस्तो अब त्यहाँबाट कुनै परियोजना लिएर आयो उदाहरणको लागि जिसिएफ ल्याउनु भयो होला अथवा कतैबाट त्यहाँबाट त्यो छलफलबाट आउने जुन स्रोत छ त्यसलाई लिएर आएछ त फेरि कार्यान्वयन गर्नुपर्छ है त्यहाँ त स्रोत माग्न गएको हो स्रोतलाई लड्न गएको हो केही प्राप्त भएको चिज जब देशभित्र छिर्छ त्यसलाई कार्यान्वयन गर्न चाहिँ अत्यन्त जटिल भयो र त्यो जहाँ पुग्नु पर्ने हो त्यहाँ पुगिरहेको छैन भन्ने अब अरू आउने कुरा त छँदैछ ल्याउने कुरा छँदैछ तर जे आइसक्यो त्यसलाई पनि राम्रोसँग प्रयोग गर्न सकिएन भन्ने पनि आरोप छ कोप आउन लाग्यो कोप आउन लागेपछि सबको ध्यान आकर्षण कोपमा छ मलाई त लाग्दैन यो कोप त्यत्रो मिराकल यस्तो चमत्कारिक ठाउँ केही पनि होइन त्यहाँ केही एजेन्डाहरू हुन्छन् जुन एजेन्डा चाहिँ त्यहाँ निर्णय गर्नै पर्छ अन्तर्राष्ट्रिय समुदायको कन्सेन्सस बिना निर्णय गर्न पाइँदैन त्यो कुरा मात्रै त्यहाँ निर्णय गर्ने हो बाँकी सबै कुरा आफ्नो आफ्नो कन्ट्रीले हामी आफैले गर्छ अनि त्यसो हुँदाखेरि त्यहाँ गएर हामीले इन्फ्लुएन्स गर्न सकेनौँ भन्ने कुराको पोइन्ट आउट गर्नुभन्दा पहिला हामीतिर फर्केर हेर्नुपर्छ कि हामीले कहाँ कहाँ गर्न सक्यौँ यो एउटा मन्त्रालयको जिम्मेवारी वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी मात्रै होइन तपाईँले त्यो भन्नुभयो एकदम सही भन्नुभयो त्यो कुरालाई इन्टरनलाइज गर्नु पर्यो कि यो बिल्डिङ घर रोड बनाउने कन्स्ट्रक्सन गर्नेले मैले कन्स्ट्रक्सन मात्रै भनेर हेर्ने कृषि गर्नेले कृषि मात्रै भनेर हेर्ने वन वातावरण जोगाउनेले वन मात्रै गरेर जानुपर्छ भनेर हेर्ने यो एउटा ब्यालेन्स एप्रोच हुन्छ नि ब्यालेन्स एप्रोच कोअर्डिनेटेड एप्रोच त्यो कुराको हामी यहाँ कमी छ त्यो हुनपर्छ भन्ने चाहिँ मान्यता हो त्यो गर्नको लागि के गर्नु हो त भन्ने क्वेसन सोध्नुहुन्छ मैले पहिले त्यो गर्नको लागि हामीलाई चाहिँ संस्थागत संरचनाको व्यवस्था छ क्या त्यसको लागि हाम्रो इन्टरमिनिस्ट्रियल क्लाइमेट चेन्ज कोअर्डिनेसन कमिटी भन्ने छ एउटा मन्त्रालय लेभलमा जुन चाहिँ वन तथा वातावरण मन्त्रालयको सचिवज्यूले त्यसको चाहिँ अध्यक्षता गर्नुहुन्छ र त्यसमा विभिन्न थेमेटिक मन्त्रालयका सहसचिवज्यूहरू सदस्य हुनुहुन्छ त्यसले एक किसिमको यो भनौँ न यो प्रोग्राम लेभलमा त्यसलाई आफ्ना पोलिसिजहरू लेभलमा त्यसलाई इन्टिग्रेट गरेर इम्प्लिमेन्ट गर्न इन्स्योर गर्छ अर्को सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा अरू विभिन्न 3वटा मन्त्रालय लगायत नागरिक समाज एकाडेमिया त्यो सबैको रिप्रेजेन्टेसनमा एउटा चाहिँ अर्को चाहिँ क्लाइमेट चेन्ज एन्ड इन्भाइरोमेन्टल काउन्सिल भन्ने त्यो काउन्सिलको व्यवस्थापन गरेको छ अब हामी चाहे त्यो काउन्सिलको चाहिँ मिटिङ पनि गर्दैछौँ त्यो अहिले नयाँ व्यवस्थापन अनुसार त्यो चाहिँ भर्खर गठन भएको छ होइन त्यसको चाहिँ हामीले अब यो कोपमा जानुभन्दा अगाडि एउटा मिटिङ गर्ने निर्णय गरेका छौँ पहिला चाहिँ हामी अब आइएमसिसिसीको चाहिँ एकदम रेगुलर बैठक बसिरहेको छ अहिलेसम्म 4वटा यो वर्ष नै हामीले 4वटा बैठकहरू राख्यौँ त्यही बैठकबाट
हामीले एनडिसी पनि त्यहीँबाट पास गराएका हौँ। अब न्याप हामी अहिले राष्ट्रिय अनुकूलन योजना बनाउनेको क्रममा छौँ। त्यो अनुकूलन योजना पनि तयारी गरिसकेको छ। त्यसलाई अब 1-1.5 हप्ताभित्रमै हामीले त्यो त्यहाँ छलफल गराउँछौँ। मूलधारमा आउँदैछ मूलधारमा आउँदैछ। अनि प्रत्येक थेमेटिक अब पर्सनल कुरा भन्दा पनि यो इन्स्टिट्युसनल कुरा हुन्छ। मैले चाहिँ के गर्नुपर्छ भन्छ यो मन्त्रालयमा गएर नै यो कुरालाई चाहिँ ल यस्तो छ है भन्ने पनि भन्नु पर्यो। त्यो बनाउने बेलामा त सबै मन्त्रालयका मान्छेलाई चाहिँ एउटा डकुमेन्ट बनाउनलाई एकै ठाउँमा बोलाएर भेला गर्न पनि त्यो इम्पोसिबल हुँदो रहेछ। अब एकजना कोअर्डिनेसन गर्न आउनेले पनि कति त्यहाँसम्म कम्युनिकेट गर्नुहुन्छ त्यो पनि अप्ठ्यारो कुरो। त्यो पोलिसीको डिसिमिनेट गर्ने क्रममा पनि जस्तो एनडिसी बनाइयो, एनडिसी बनाइसकेपछि यो इम्प्लिमेन्टेसन प्लान बनाउने क्रममा चाहिँ हामी प्रत्येक मन्त्रालय गएर त्यो मन्त्रालयको सबै टिमलाई नै राखेर अझ स्टेक होल्डरहरूलाई पनि राखेर चाहिँ हामीले एनडिसी इम्प्लिमेन्टेसन प्लानको चाहिँ तयारी गरेका छौँ। पहिला त तपाईँहरूको जस्तो अर्कै व्यवस्था थियो, अहिले आएर फेरि फेडरल भयो। हामी सङ्घीय संरचनामा गयौँ, प्रदेश सरकारहरू छन्, स्थानीय सरकारहरू छन्, यी सबै जटिल हुँदै गएको छ कि अहिले त तपाईँको संरचना नै फरक भयो नि त होइन। एउटा संरचनाबाट अर्को संरचना गएको हामी 2015मा जब पेरिस भयो त्यो बेलामा हामी अर्को संरचनामा थियौँ हिसाब गर्दाखेरि। त्यसको 5 वर्ष हामीले पनि आफ्नो संरचनाहरू बनाएर त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्नेमै हाम्रो छलफल भइरहेको छ। यो सङ्घीय व्यवस्था आइसके पछाडि यसको कार्यान्वयन अझ जटिल भएको छ कि त्यसलाई पनि केही हिसाबले हेर्नु भएको छ? यसको कार्यान्वयन जटिल भएको छ, तर यसलाई हामीले समस्याको रूपमा होइन समाधानको अवसरको रूपमा लिएका छौँ। यो चाहिँ अघि पनि हामीले छलफलमा कुरा गऱ्यौँ नि, तलसम्म हामीले लिएर आएको सपोर्ट पनि तलसम्म पुग्न सकेन, हामीले गरेको कामहरू पनि तलसम्म। यो चाहिँ व्यवस्था नै त्यस्तो हो कि जसले चाहिँ कामहरूलाई तल जनताकै छेउमा चाहिँ गर्न सक्छ भनेर तीन तहको सरकार बनाएको। अहिले हामीलाई देखिएको भनेको त्यो 3 तह बिचको ठाडो जुन खालको कम्युनिकेसन छ नि त्यो संसार, त्यसमा अलिकति बाधा देखिएको। तर त्यसलाई पनि हामीले कानुनी र संरचनागत तरिकाले पुरा गर्न सक्छौँ। कसरी गरिरहेछौँ त त्यो भन्नुहुन्छ भने अहिले हामीले प्रोभिन्स लेभलमा क्लाइमेट चेन्ज कोअर्डिनेसन कमिटी, क्लाइमेट चेन्ज म्यानेजमेन्ट कोअर्डिनेसन कमिटी PC4 भनेर प्रोभिन्स लेभलको गठन गरेका छ। प्रत्येक 7वटा प्रोभिन्समा वन उद्योग त्यहाँको अब तत्कालीन अहिले त अलिकति थोरै चेन्ज भएको छ। फेरि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत त्यो किसिमको संरचना बनेको छ। र त्यसको चाहिँ एउटा बैठक चाहिँ हामीले भर्खरै सबैको एक राउन्डको बैठक चाहिँ भइसक्यो। र त्यो बैठकले उहाँहरूले चाहिँ प्रोभिन्स मिनिस्ट्रीसँग हामीले डाइरेक्ट गरेर चाहिँ कसरी चाहिँ यो क्लाइमेट चेन्जको विषयवस्तु चाहिँ प्रोभिन्सका चाहिँ अहिले बन्दै गरेका नयाँ पोलिसी र इन्स्टिट्युसनल स्ट्रक्चरमा चाहिँ राख्न सकिन्छ त भन्ने विषयमा छलफल गर्दा यहाँ चाहिँ एउटा क्लाइमेट चेन्जको लागि अलिक स्ट्राटेजिक डकुमेन्ट नै हामीलाई चाहियो, यो प्रोभिन्स लेभलमा हामीले त्यो बनाउनु पर्छ होला भन्ने कुरा आएको छ। र अहिले 7वटा प्रोभिन्सको त्यो क्लाइमेट चेन्ज को चाहिँ एक्सन प्लान चाहिँ बनिरहेको छ। त्यहाँनिर स्ट्राटेजी प्रोभिन्सियल क्लाइमेट चेन्ज स्ट्राटेजी एन्ड एक्सन प्लान भन्ने 7वटा प्रोभिन्सले बनाउनु भएको छ। तपाईँले के देख्नुहुन्छ हाम्रो कपमा जाने बेलाको वा क्लाइमेट चेन्जको नेगोसिएसन जाने बेलाको चाहिँ राष्ट्रिय तयारीमा तपाईँले धेरै वर्ष गएको हिसाबले के हामीले त्यहाँ गर्न सकेनौँ र के गर्दा हुन्थ्यो होला अथवा के गरे चाहिँ योभन्दा राम्रो हुनसक्छ? यो चाहिँ खास हामी नेगोसिएसन प्रोसेसमा जाँदा सायद वातावरण मन्त्रालयले पनि यो रिफ्लेक्सन गरेको थियो होइन। एक टाइम डिस्कसन पनि भएको थियो एउटा पर्मानेन्ट टिम जस्तो बनाउने होइन। र त्यो पर्मानेन्ट टिमले चाहिँ भविष्यको जुन नेगोसिएटरहरू छ उनीहरूलाई पनि क्यापासिटी गर्ने र नलेज चाहिँ ट्रान्सफर गर्दै लाने। अब किनभने गभर्मेन्ट प्रोसेसमा त एउटा व्यक्ति चाहिँ लाइफ लङ बस्छ भनेर छैन, त्यो ट्रान्सफरको प्रोसेसहरू भइरहेको हुन्छ। त्यसले गर्दा एक टाइममा वातावरण मन्त्रालयले यो छलफल पनि भएको थियो एउटा पर्मानेन्ट टिम बनाउने होइन। अनि त्यो पर्मानेन्ट टिमको काम भनेको नै यो नेगोसिएसनको प्रोसेसहरूमा डकुमेन्ट्सहरू रिभ्यू गर्ने, नेपालको कुराहरू होइन स्टेक होल्डर्सहरूसँग कन्सल्ट गर्ने र त्यो प्रोसेसहरू आफ्नो जुन ग्रुपहरूसँग नेगोसिएट गर्छ त्यो प्रोसेसहरूलाई पनि इन्क्लुड गर्ने र यदि आफ्नो कन्ट्रीको केही इस्यु छ भने इन्डिभिजुअली उठाउने भन्ने कुरा पनि त्यसरी आएको थियो। त्यो फुल कार्यान्वयन रूपमा चाहिँ हुन सकेन कि त्यो चाहिँ। तर यो चाहिँ बारम्बार चाहिँ उठेको चाहिँ मैले देखेको छु। तर सायद अब राधा म्यामको लिडरसिपमा पनि यो पर्मानेन्सी कुरा लिएर आउन सक्यो भने पनि एकदम राम्रो हुन सक्यो। किनभने यङ्ग जेनेरेसन त माथि आउँदैछ नि, तर त्यो नलेज र त्यो के भन्छ त्यो देशको इस्युजहरू किन अब हामी पनि अब लिस्ट डेभलप कन्ट्री हो, लिस्ट डेभलप गरेर हामी लोवर मिडल इन्कम कन्ट्री भइसकेको छ भन्दाखेरि त्यो डाइनामिक्स पनि बुझ्नुपर्छ होइन। अब अहिले त नेपाल त लोवर मिडल इन्कममा गइसकेको छ, भोलि डेभलपिङ कन्ट्री हुन्छ, जुन प्रकारको एड हामीलाई आउँछ त्यो प्रकारको एड नआउन सक्छ होइन। त्यसले गर्दा त्यो स्ट्राटेजीमा हामी कसरी बस्ने र त्यो भनेको जब इन्स्टिट्युसन संरचनामा एउटा पर्मानेन्ट बडी होइन विथ सब्जेक्ट टु ट्रान्सफर अफ नलेज होइन क्यापासिटी बिल्डिङको लिएर आउँदै गयो भने चाहिँ नयाँ जेनेरेसनले ह्यान्डओभर लिँदै जान्छ र के भन्छ पुरानो जेनेरेसनले
ह्यान्डओभर गर्दै नयाँ चेन्ज लिँदै जान्छ र त्यो प्रेसिडेन्स फलो हुँदै गयो भने चाहिँ सायद इन्स्टिट्युसन संरचना एकदम स्ट्रङ हुन्छ र अरू कन्ट्रिजमा देख्दाखेरि चाहिँ एकदम सिनियर नेगोसिएटरहरू पनि लिएर आउँछ जस्तो 20 वर्षमा एउटै मान्छे देखिरहेको छ उसले कोसँग भेट्यो भन्ने कुरा वा त्यो बेलामा 12 बजे राति कसले आएर के भन्यो भन्ने कुरासम्म पनि उसले मेमोरी गरेर बसेको हुन्छ र फेरि त्यहाँ हामीले देख्दाखेरि जस्तो एउटा कुनै शब्द नयाँ आयो भने त्यो शब्दले चाहिँ देशभित्र भएको कानुनलाई असर गर्छ गर्दैन भनेर त्यहाँ लयरहरू वा को टिम राखेर त्यहाँ त्यो पठाएर उनीहरूले यो शब्द चाहिँ राख्न मिल्दैन हाम्रो कानुन अनुसार भनेपछि त्यसलाई रिजेक्ट गर्नेसम्मको त्यो लेभलको डिटेलिङ त्यहाँभित्र हुन्छ होइन हामी चाहिँ नै अब 1 महिना अगाडिदेखि बल्ल को जाने को नजाने भन्नेमा छलफलमा छौँ देशभित्र अर्को समस्या छ र सँगसँगै पनि फेरि हामीले गएको 30 वर्षमा जुन हामीले जे गर्यौँ त्यसलाई पनि डिस्टिल गरेर अनि हामीसँग भएको सूचनाहरूलाई पनि त्यसलाई राखेर चाहिँ अगाडि बढ्ने खालको काम भएन भनेर बारम्बार भनेको सुनिन्थ्यो तपाईँले भने जस्तै अब राधाजी तपाईँ आउनु भएको छ अब हिजो बादल मन्त्रालय थियो अहिले बन्द बादल मन्त्रालय भएको छ तपाईँले के देख्नुभयो जस्तो गएको 30 वर्षमा जुन खालको बहस छलफलहरू भए त्यसको संस्थागत मेमोरी चाहिँ तपाईँहरूसँग थियो र तपाईँ काम गर्न सजिलो भयो कि तपाईँले फेरि सुरु गर्नुभयो एकदम अनेस्टली भन्नुपर्दा धेरै कुराहरूमा प्रोसेसका कुराहरू जुन कुराहरू खासै डकुमेन्ट हुँदैन त्यो कुरामा एकदमै इन्स्टिट्युसनल मेमोरीको ग्याप छ अब डिसिजनका कुराहरू जुन कुरा रिटर्न फर्ममा आउँछन् जुन कुरा हामीले अरू बेला पनि सामान्य तरिकाले प्राप्त गर्न सक्छौँ तर नीतिकृति जुन भित्र त्यो प्रोसेसमा कसरी आयो कसरी के हुँदाखेरि कुन कन्टेक्स्टमा यस्ता डिसिजनहरू भए त्यो खालको इन्स्टिट्युसनल मेमोरी हामी कहाँ छैन किन भन्दाखेरि अघि युगानजीले पनि भनिसक्नुभयो जाने मान्छे फरक समयमा फरक हुन्छ त्यसो हुँदाखेरि त्यो रोटेसन त्यो कारणले गर्दाखेरि पनि जति हुनुपर्ने नि एउटै मान्छे वर्षौँसम्म जानु र फरक मान्छे त्यो अफकोर्स फरक परिहाल्छ तर त्यसलाई पनि हामीले चाहिँ छलफलमा ल्याएर त्यसलाई मिटिगेट नगर्ने गरेका चाहिँ होइन त्यसलाई मिटिगेट गर्नलाई हामीले प्रयास गरेका छौँ योचोटि पनि हामीले छलफल गऱ्यौँ के छ त भन्दाखेरि जस्तो सरकारी क्षेत्रमा काम गर्ने भन्दा बाहिर गएर सरकारी क्षेत्रमा बाहिरबाट जाने साथीहरूको चाहिँ बरु पर्मानेन्सी देखियो कि उहाँहरू चाहिँ निकै वर्षदेखि चाहिँ क्रमशः कोपलाई फलो गरिरहनु भएको छ तर वाइ नट दे आर आवर डेलिगेट के किन हाम्रो पार्ट अफ द गभर्मेन्ट हुन सकेन मैले चाहिँ मेरो अनुरोध यसपालि मैले जहाँ गएर पनि बोल्दा भनेको छु म चाहिँ डिसिजन मेकर चाहिँ होइन तर रिकमेन्डर हो कि म के रिकमेन्ड गर्छु भने जो चाहिँ यो सिभिल सोसाइटीको ग्रुपको प्रतिनिधित्व गरेर जानुहुन्छ जो युथको प्रतिनिधित्व गरेर जानुहुन्छ जो इन्डिजिनियस कम्युनिटीको प्रतिनिधित्व गरेर जानुहुन्छ होइन जो चाहिँ एज अ एक्सपर्ट जानुहुन्छ युगानजीहरू जस्तो हाम्रो मन्जितजीहरू जस्तो अरू पनि हुनुहुन्छ हाम्रो राजु छेत्रीहरू त्यस्तो खालको मान्छे हुनुहुन्छ उहाँहरू पनि हाम्रो गभर्मेन्ट उहाँहरूले पनि हाम्रो गभर्मेन्टको चाहिँ डेलिगेट भएर जानुहुन्छ अब त्योभन्दा बाहेक हाम्रो इन्टरनल जुन मिनिस्ट्रीको छ नि उहाँहरू पनि यो नेगोसिएसन प्रोसेसमा पो भाग नलिनु भएको तर त्यसको इन्टरनल हाम्रो प्रोसेसमा त उहाँ इन्भल्भ हुनुहुन्छ नि उहाँहरूलाई नै किन नेगोसिएटको अलिअलि ट्रेनिङहरू दिएर त्यो कुरामा क्यापासिटेट नगर्ने एउटा कुरो त व्यक्तिगत क्यापासिटीमा र व्यक्तिगत इन्ट्रेस्टमा पनि भर पर्छ त्यस्तो इन्ट्रेस्टेड र क्यापासिटी भएकाहरूलाई चाहिँ किन हामीले ग्रुमिङ गर्दै अहिलेदेखि नलाने त जो चाहिँ पोटेन्सियल भोलि पर्सि चाहिँ पदमा पनि आउनुहुन्छ त्यस्तो खालको मान्छेलाई चाहिँ सेलेक्ट गरेर हामीले एक चरणको ट्रेनिङ सक्यौँ आज 11 बजेदेखि अर्को चरणको ट्रेनिङ छ त्यो ट्रेनिङमा वन तथा वातावरण मन्त्रालय मात्रै होइन इनर्जी मिनिस्ट्री अरू यो एयुपिसी अरू लगायत हाम्रो भौतिक पूर्वाधार जुन मन्त्रालयहरू चाहिँ यो हाम्रो एडाप्टेसन र मिटिगेसनको सँग चाहिँ सम्बन्ध राख्नुहुन्छ त्यो त्यहाँबाट चाहिँ हामीले रिप्रेजेन्टेटिभ मान्छेहरू लिएर चाहिँ त्यो ट्रेनिङको काम पनि गरेका छौँ यो COP26 बाट चाहिँ नेपालले वा नेपाल जस्तो देशले के अपेक्षा गर्न सक्छ नेपालको चाहिँ मेन कुरा कस्तो छ भनेर भन्दाखेरि अब सबै कन्ट्रिजहरूले चाहिँ एउटा एम्बिसियस टार्गेट राखिरहेको छ आफ्नो इकोनोमिक पर्सपेक्टिभबाट सबै राखेर चाहिँ अब त्यो हिसाबले हेर्ने हो भने चाहिँ नेपालको जहिले पनि प्रायोरिटी चाहिँ एडाप्टेसन भएको छ होइन तर अहिले चाहिँ नेपाललाई एउटा अपर्च्युनिटी के छ भनेर भन्दाखेरि सबै कन्ट्रिजहरूले चाहिँ एटलिस्ट 2050 अथवा त्योभन्दा अगाडि नै कार्बन न्युट्रल हुने एउटा अपेक्षा राखेको हिसाबले चाहिँ एउटा अपर्च्युनिटी छ किन नेपाल चाहिँ त्यति नन पोल्युटिङ कन्ट्री अथवा नन एमिटिङ कन्ट्री भएको हिसाबले किन एकैचोटि पोल्युटिङ पाथवेमा लिने होइन त्यो भएको एमिसन पनि अहिले नै कन्ट्रोल गरेर अहिले कर्ब गरेर त्यसलाई हट गरेर रिभर्स गर्न सक्यो भने त अपर्च्युनिटी धेरै पनि छ र त्यसको लागि भनेको चाहिँ फाइनेन्स चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन नेपालले आफ्नो अर्थतन्त्रले चाहिँ सबै गर्न सक्छ भन्ने चाहिँ त्यसले गर्दा नेपालको कन्डिसन्सहरू भनेको सब्जेक्ट टु फाइनेन्सिङ एबिलिटी हामी आफ्नो डेभलपमेन्ट प्याराडाइम चाहिँ चेन्ज गर्न सक्छ र हाम्रो लङ टर्म स्ट्राटेजी चाहिँ यो हुन्छ र बिफोर 2050 चाहिँ हामी कार्बन न्युट्रल हुन सक्छ भने त्यो पनि रोड म्याप देखायो भने
आई थिङ्क डेभलप कन्ट्रिजहरूलाई चाहिँ एउटा बाटो चाहिँ खोज्छ कि किनभने एम्बिसनै नराख्यो भने केमा फन्ड गर्ने त होइन त्यो भन्ने कुरा पनि हुन्छ तर एउटा एम्बिसन राख्यो भने चाहिँ फन्ड त्यो पनि सब्जेक्ट टु फन्डिङ त हो नि होइन नेपालले राखेको छैन अहिलेसम्म नेपालले बनाउँदैछ त्यो प्रोसेसहरू तर नेपालले पनि त्यो सायद त्यो भन्छ पनि होला तहमा त्यो आयो अवधारणा आयो भने चाहिँ डेभलप कन्ट्रिजहरूलाई त्यो बाटो खुल्छ कि ए नेपालले यो गर्छु यतिसम्म गर्छु भनेर भनेछ भने चाहिँ तपाईँले चाहिँ फन्डिङको एस्पेक्टहरू आउँछ त्यो सँगसँगै अब अनुकूलनलाई पनि त्यही भनेको कुरा होइन नेपालले त अब 753 वटा नगरपालिका गाउँपालिकामा सबै एड्याप्टेसन कुराहरू लाने भनेको छ त्यो राम्रो एम्बिसन हो नि होइन एभ्री लोकल लेभलमा सबै गाउँहरू पनि एड्याप्टेड हुन्छ भन्ने कुरा नै त्यसलाई फन्डिङ चाहिन्छ नेपालले प्लेस गर्नुपर्छ अब नेपाल सरकारले नेसनल एड्याप्टेसन प्लान बनाइरहेको छ त्यसको लागि कति फन्डिङ चाहिन्छ कतिसम्म हामी अनुकूलित हुने हो होइन र यदि हो भने लस एन्ड ड्यामेजलाई चाहिँ कसरी हेर्नुपर्छ होइन त्यसलाई कसरी एड्रेस गर्नुपर्छ भन्ने त्यो कुराहरू चाहिँ समेटेर लग्यो भने चाहिँ एकदम राम्रो हुन्छ अब तपाईँ चाहिँ धेरै वर्ष त्यो नेगोसिएसनमा बसेको हुनाले जहिले पनि अब एकदम उत्साह लिएर जाने अनि अन्तिममा चाहिँ रातभरि नसुतेर फेरि अर्को कप कहाँ गर्ने भन्ने नीति र देश तोकेर फर्किने प्रायः चाहिँ धेरै जस्तो त्यसो भएको देखिन्छ ठ्याक्कै तपाईँले अपेक्षा तपाईँले जे अहिले सोचिरहनु भएको छ यो कप अहिले जुन हुन गइरहेको छ यसबाट साँच्चै धेरै अपेक्षा गर्न सकिन्छ कि यो पनि त्यस्तै हुन्छ होला अपेक्षा चाहिँ धेरै राखेको नै छ होइन तर एउटा मेन खास भने कार्यान्वयनको लागि त सबै चिज तयार भइसकेको छ कपको हिसाबले यही अब आर्टिकल 6 मात्रै बाँकी छ अरू भन्ने प्राविधिक कुरा पनि छलफल त भइरहेको नै छ होइन तर आशावादी चाहिँ छ होइन यसपालि केही त हुनसक्छ तर विगतका दिनहरूमा चाहिँ अलिक पुसब्याक पनि आइरहेको छ अब जसरी प्यारिस एग्रिमेन्ट चाहिँ अगाडि बढेर लास्टमा कार्यान्वयन पनि भयो होइन त्यसको नियम पनि बढ्यो वर्षसम्म गएर नियमहरू पनि सबै बनेको थियो आर्टिकल 6 पाए पनि तर आउने दिनमा चाहिँ जसरी प्रेसिडेन्सीले चाहिँ सबै कन्ट्रिजहरूसँग होइन डिप्लोमेटिक कलहरू गरिरहेको छ भेट्न गइरहेको छ अफिस जुन कन्ट्री पोस्टहरू छ उहाँले पनि डिप्लोमेटिक कलहरू गरेर होइन सपोर्टहरू के कस्तो चाहिन्छ भन्ने कुरा अनि त्यो हिसाबले गरेको हिसाबले चाहिँ सायद सक्सेस आउन सक्छ कि भन्ने चाहिँ अपेक्षा चाहिँ राखेको राजाजी अब जुन आयोजक राष्ट्र छ आयोजक राष्ट्रसँग नेपालले पनि सहकार्य गरिरहेको छ र अति कम विकसित देशमा पनि नेपाल अलिकति इन्फ्लुएन्सलै छ अध्यक्ष पनि भएको थियो र उसले धेरै आफ्नो पुरानो एक्सपिरियन्स पनि छ नेपालको नेगोसिएसनमा त्यो जुन आयोजक राष्ट्रसँगको समन्वय वा सहकार्य चाहिँ कस्तो भइरहेछ तपाईँहरूले कसरी गर्नु भएको छ अब आयोजक राष्ट्र युगे हाम्रो पहिल्यैदेखि धेरै समयदेखि नै एउटा द्वैत सम्बन्ध रहेको र धेरै हाम्रा यो वातावरणीय विषयवस्तुमा पनि उहाँहरूको धेरै सहयोग भएको एउटा राष्ट्र हो त्यो हिसाबले पनि हाम्रो लङ टर्म एकदम पुरानोदेखिको सहकार्य हो र अब अहिले कोपलाई लक्षित भएर भन्नुपर्दाखेरि हामीलाई धेरै ठुलो सहयोग छ जस्तो उहाँले अघि भन्नुभयो नि हामी 2050 सम्ममा नेट जिरोमा पुग्ने हाम्रो पाथवे के हो त त्यो बाटो निर्धारण गर्ने के हो त भन्दा त्यो कुरामा पनि उहाँहरूको सहयोग छ जस्तो अहिले एउटा अक्सफोर्ड पोलिसी म्यानेजमेन्ट भन्ने संस्था जसले चाहिँ त्यो एलटिएसको काममा सपोर्ट गरेको छ त्यो चाहिँ उहाँहरूले सपोर्ट गरेको त्यो माध्यमबाट चाहिँ आएको बाइलेटरल सपोर्टबाट आएको हो होइन र त्यो हिसाबले उहाँहरूले टेक्निकल्ली पनि र फाइनेन्सियली पनि हामीलाई सपोर्ट छ र त्यो लङ टर्म डेभलपमेन्ट स्ट्राटेजीमा चाहिँ हामी कसरी एनडिसीले 2030 सम्मको मात्रै लक्ष्य दिएको छ त्यसले चाहिँ 2050 अथवा अझ अघि नै पनि गर्न सक्छ भन्नु भने त्यो एलटिएसले चाहिँ अहिले हाम्रो भनौँ अध्ययनको चरणमा छ कन्सल्टेसनको चरणमा छ त्यसले बिफोर त्यो पनि हामीले पुग्न सक्छौँ कि भन्ने कुरा छ त्यो कुरामा इन्करेज गर्ने र त्यो कुरामा अरू टेक्निकल्ली सपोर्ट गर्ने पनि उहाँ भएको छ होइन एनडिसी भनेको चाहिँ एउटा निर्धारित राष्ट्रिय योगदान जस्तो दुईवटा विषयवस्तु भयो कि क्लाइमेट चेन्जमा चाहिँ हामीले गर्न सक्ने भनेको एउटा मिटिगेसन एउटा न्यूनीकरण अर्को अनुकूलन न्यूनीकरण भनेको चाहिँ हरितगृह ग्यास उत्सर्जन नै कम गरेर यो जुन पृथ्वीको तातोपन छ त्यो तातोपनलाई लिमिट गराउनमा सहयोग गर्ने कुरा भयो अनुकूलन भनेको अब पृथ्वीमा चेन्ज आइसक्यो अब योसँग चाहिँ हामी अनुकूलित त्यसले जस्तो सिचुएसन ल्याउँछ त्यो अनुसार आफूलाई ढाल्दै नलाने हो भने हामी बाँच्न सक्दैनौँ भने दुई खालको कन्सेप्ट छ क्या अब हाम्रो लागि चाहिँ हामीले मिटिगेसन गर्नुपर्ने अथवा न्यूनीकरण गर्नुपर्ने हरितगृह ग्यास उत्सर्जनमा चाहिँ हाम्रो धेरै कन्ट्रिब्युसन नभएको कारणले त्यसमा त्यति धेरै हामीले गर्नु पर्दैन भन्ने हिसाबले हाम्रो लागि महत्त्वपूर्ण अनुकूलन नै हो भनेर अनुकूलनका काम गर्यौँ मिटिगेसन भनेको चाहिँ अलिकति त गरेको छ नि हाम्रो नेग्लिजिबल भए पनि गरेको छ तर हामी गर्ने क्रममा त छौँ नि त्यो पहिला भएको इमिसन पनि कसरी भएको भन्दाखेरि विकास गर्ने क्रममा भएको अब हामी विकास गर्ने क्रममा छौँ अब हामी गर्छौँ नि त तर
त्यो एकचोटि त गल्ती भइसक्यो, तर त्यो गल्ती हामी दोहोऱ्याउनु हुँदैन। अब त्यसलाई चाहिँ त्यो गल्ती नदोहोऱ्याइकन एकदमै थोरै कार्बन उत्सर्जन गर्ने खालको टेक्नोलोजी लिएर हुन्छ कि हामीले उत्सर्जन गरेको कार्बनको आफै सिङ्क डेभलप गरेर हुन्छ कि त्यो हिसाबले गर्नको लागि बनाएको योजना अथवा कमिटमेन्ट हामी चाहिँ यति चाहिँ घटाउँछौँ है, यो काम गरेर यति उत्सर्जन हामीले निकालेको उत्सर्जन चाहिँ हामी घटाउँछौँ भन्ने दोस्रो निकाल्यौँ। हजुर यहाँ चाहिँ त्यो राम्रो देखिन्छ, तर कार्यान्वयनमा चाहिँ फेरि जहिले पनि हामी सङ्ख्यामा एकदमै राम्रो सङ्ख्याहरू ल्याउने योजनाहरू आउने, तर कार्यान्वयन गर्न नसक्ने चुनौतीहरू पनि छन्। यो अहिलेको यो जुन योजना छ त्यो कतिको कार्यान्वयन गर्न सक्ने खालको बनाउनु भएको छ? त्यो चाहिँ हामीले कार्यान्वयन गर्न सक्ने खालको पनि बनाएका छौँ र त्यसलाई एम्बिसियस भनेको महत्त्वाकाङ्क्षी पनि छ, कार्यान्वयन गर्न सक्ने खालको पनि छ। खालि यो सक्ने खालको छ भनेर त्यहाँभित्र टेबलमा बनाएर राखेर मात्रै हुँदैन, त्यसको लागि एफोर्ट चाहिँ जरुरी छ र त्यसको लागि हामी एफोर्ट पनि लगाएका छौँ। यो गर्नुपर्छ। कसले त्यो भनेको यातायात मन्त्रालय अन्तर्गतको कतिपय कुराहरू पर्ने हो, कतिपय कुराहरू चाहिँ ऊर्जा मन्त्रालय अन्तर्गत पर्ने हो। त्यो टिमसँग पनि हामीले बसेर कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने, यो अन्तर्गत के एक्टिभिटी गयो भने अथवा कुन खालको चाहिँ पोलिसीहरू चाहिँ क्रिएट गरिदियो भने चाहिँ युजरहरू चाहिँ क्रमशः इलेक्ट्रिक भेहिकलतिर आफै सिफ्ट हुन्छ नि त, त्यो खालको इन्भाइरोमेन्ट कसरी बनाइदिने भन्ने सम्बन्धमा पनि हामीले छलफल गरिरहेका छौँ। अत्यन्त धेरै छलफलहरू भए, डकुमेन्टहरू तयार गरिए, तर त्यो दस्तावेज मात्रै बनाउने काममा बढी हामी धेरै समय खर्च गऱ्यौँ, त्यसलाई कार्यान्वयन गर्नतिर हाम्रो ध्यान गएन भन्ने गुनासो छ। तपाईँले अहिले भइरहेको जुन खालको हाम्रो काम छ यसलाई कसरी हेर्नुहुन्छ विज्ञको रूपमा, र केही हामीले यसमा ल्याउनु पर्ने परिवर्तन छन्? मलाई चाहिँ अलिकति परिवर्तनको हिसाबले अब यो अघि भने नि वातावरण मन्त्रालयको त क्लाइमेट चेन्ज त एउटा किन इस्यु मात्रै भयो, तर त्यसको मेन प्रब्लम चाहिँ कसरी क्रस सेक्टर लिङ्केजहरू छ होइन। जबसम्म सेक्टरल मिनिस्ट्रिजहरूले चाहिँ अब सेक्टरल डिपार्टमेन्ट यसलाई ओन गर्दैन नि तबसम्म इम्प्लिमेन्टेसन हुँदै हुँदैन होइन। अब क्लाइमेट चेन्ज युनिटले अथवा वातावरण मन्त्रालयले त उसले त अवधारणा मात्रै दिने हो नि, यो सेक्टरसँग यो लिङ्क गर्ने यो गर्ने भन्ने कुरा हो। तर जबसम्म सेक्टरल मिनिस्ट्रिजहरूले चाहिँ त्यसलाई ओन गरेर यो पनि जानुपर्छ, क्लाइमेट चाहिँ हामी मेन स्ट्रिम गर्नुपर्छ भन्ने कुरा जबसम्म त्यो स्ट्रङली ओनरसिप भएर जाँदैन त्यो च्यालेन्जेसहरू चाहिँ रहन्छ। हामी अब प्रश्न उत्तरतिर जान्छौँ। लगभग 1 घन्टा हामीले छलफल गऱ्यौँ, धेरै कुराहरू हामीले यहाँ उहाँहरूसँग थाहा पायौँ। तपाईँहरूले पनि जलवायु परिवर्तन सम्बन्धी धेरै कामहरू गर्नु भएको छ, हाम्रो सहभागी जो यहाँ आउनुभएको छ, तपाईँहरूका केही प्रश्न छन् भने वा अहिले भएको बहसमा तपाईँलाई केही थप्नु छ भने कृपया थप्नुहोला। वातावरण मन्त्रालय लगायत चाहिँ नि यसबाट चाहिँ कसरी चाहिँ नि यो इलेक्ट्रिक भेहिकलहरूलाई होइन, किनभने सब्सिडी दिनुपर्छ, यसलाई चाहिँ बचाएर लानुपर्छ। इलेक्ट्रिक भेहिकलको इनिसियल इन्भेस्टमेन्ट इज भेरी हाई होइन, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ नि तपाईँको अगाडि लानको लागि डेफिनेटली पनि यो कार्बन ट्रेडिङ यदि हामीले चाहिँ गर्न सकेको खण्डमा यसलाई चाहिँ नि डेफिनेटली केही न केही मात्रामा सब्सिडी आउन सक्छ होला। र यसलाई चाहिँ सिस्टमाइज गरेर लान सक्ने हो भने हाम्रो जस्तो चाहिँ संस्थाहरू जस्तो इलेक्ट्रिक भेहिकल एसोसिएसन अफ नेपालहरू चाहिँ नि अलरेडी चाहिँ नि रेडी छन् र त्यसलाई चाहिँ कसरी लानुपर्छ र त्यसलाई चाहिँ वातावरण मन्त्रालय मार्फतबाट चाहिँ कसरी यसलाई स्ट्रिमलाइन गर्न सकिन्छ। जुन ट्रान्सपोर्टमा चाहिँ 99% चाहिँ नि अहिले चाहिँ के त भन्दाखेरि पब्लिक एन्टरप्रेन्योर्सहरूको चाहिँ नि वर्चस्व छ र यसमा चाहिँ नि लगभग 100 अर्बभन्दा 100 अर्बभन्दा बढी चाहिँ नि पब्लिक हरूले चाहिँ नि प्राइभेट ओनर्सहरूले चाहिँ नि नेपालको ट्रान्सपोर्ट सेक्टरमा लगानी गरेको छ भनेदेखि कि त्यो व्यक्तिहरूले ती एन्टरप्रेन्योर्सहरूले चाहिँ नि को लागि चाहिँ नि के छ त नीति, खालि यो सब्सिडी के भन्छ अब ट्याक्स मात्र रिड्युस गरेको भरमा हाम्रो चाहिँ नि 3 टाइम महँगो चाहिँ नि इलेक्ट्रिक बसहरू उनीहरूले सञ्चालन गर्न सक्छन् त? युएन सेक्रेटरी जेनरलले लास्ट विक मात्रै यो पावर नेसन्सहरूमा चाहिँ क्लाइमेट चेन्जको बारेमा सिरियसनेस चाहिँ एकदमै कमी भयो भन्ने रिमार्क दिनुभएको छ। त्यसमा हजुरको ओपिनियन लिन चाहे मैले। अनि रिमेनिङ क्वेसन चाहिँ राधा म्यामलाई, जस्तो 2015मा प्यारिस अग्रिमेन्टमा नेपालले चाहिँ 2020 भित्र फर इन्स्टेन्स एउटा एक्जाम्पलको लागि इलेक्ट्रिक भेहिकल चाहिँ 20%सम्म रेज गर्ने भनेर भनेको थियो। सो अघि हाम्रो डिस्कसन हुँदाखेरि पनि प्लान चाहिँ एकदम राम्रो बन्ने तर इम्प्लिमेन्टेसनमा हाम्रो फेलियर भन्ने कुरा पनि आयो होइन। यसमा चाहिँ ल्याप्सेसहरू कहाँ भयो, स्टेक होल्डर्सको रोल कहाँ चुक्यो, यसलाई चाहिँ अन्य अरू हाम्रो प्लान्समा पनि अबको इयर्सहरूमा एज अ लेसन चाहिँ के हुनसक्छ भन्ने एउटा। अर्को राधा म्यामलाई वुमेनको इस्युजहरू हामीले COP26मा कसरी चाहिँ रिप्रेजेन्ट गर्दैछौँ भन्ने मेरो जान्न मन लागेको कुरा। पहिलासम्म मलाई बताइदिनुहोस् तराईमा कुन प्रोजेक्टले वन समर्थन जसरी हरित ग्यास घटाउने काममा
कति काम गरेको छ। राधामणि हुनुहुन्छ, उहाँको पालामा अलिअलि हामीले कार्यक्रम सुरु गरेका थियौँ, उहाँलाई धन्यवाद दिन चाहन्छु। तर अहिले पट्टै हराएको छ। 12-13वटा जिल्लामा रेलको कार्यक्रम अर्को सालदेखि सुरु हुन्छ, अर्को सालदेखि सुरु हुन्छ, अहिलेसम्म छैन। अनि यो हरित ग्यासले खालि अहिले मिलम्चीले सबैले थर्काएको छ। मिलम्चीले थर्काएको काठमाडौँको मान्छे चाहिँ सुरक्षित छैन, हामी पनि सुरक्षित छैन, हाम्रो पनि मरिबोल्ने डर छ। तर खोइ त, र अहिले पनि सरकारको जुन दिमाग निकायहरू छन्, जुन तलसम्म कार्यक्रम जान्छ, त्यो निकायले काम गर्दैन। कति काम गरेको छ त्यसको जिम्मेवारी को त? सर त्यो इलेक्ट्रिक गाडीको कुरामा होइन, सायद त्यो बेला यो क्योटो प्रोटोकलको कन्टेक्समा चाहिँ सफा टेम्पो चाहिँ सिडिएम प्रोजेक्टमा लानु सकिन्थ्यो होइन। तर त्यो बेला खोइ किन हो त्यो, तपाईँ एज अ प्रोजेक्ट डेभलपर नि यदि एसोसिएसनको हिसाबले चाहिँ त्यो प्रोजेक्ट चाहिँ बनाउनु मिल्थ्यो। किनभने सफा टेम्पोले धेरै जस्तो त्यो पेट्रोलबाट चल्ने टेम्पोहरू सबैलाई चाहिँ रिप्लेस गरिरहेको थियो होइन। त्यो बनाउनु सक्थ्यो, अब त्यो मिस्ड अपर्च्युनिटी भयो किनभने अब क्योटो प्रोटोकल पनि रहेन। अब अहिलेको कन्टेक्समा एनडिसिसको हिसाबमा चाहिँ गभर्मेन्टले यदि टार्गेट सेट गरेको छ भने चाहिँ, जुन अघि म्यामले भन्नुभयो नि कति प्रतिशत चाहिँ हामी इलेक्ट्रिक भेहिकलमा जान्छौँ भन्ने कुरा, अब त्यसको क्यालकुलेसन भन्दा बढीमा गयो भने चाहिँ तपाईँले एनडिसीको आर्टिकल 6 अन्तर्गत चाहिँ गर्न सक्नुहुन्छ होइन। एउटा अपर्च्युनिटी हुनसक्छ। र अघि भने जस्तै इलेक्ट्रिकल भेहिकल्स अझ महँगो नै छ होइन। अब आउने दिनमा सायद त्यो सस्तो हुने प्रोसेसमा पनि हुन्छ, किनभने डिमान्डले, मार्केट डिमान्डले पनि धेरै चेन्जेसहरू लिएर आउन सक्छ होइन। त्यसले गर्दा त्यो अब सायद किनभने धेरै जस्तो कन्ट्रीले चाहिँ अब प्रोडक्सनै बन्द गर्ने भनेर भनेपछि त यो नेक्स्ट प्याराडाइम चाहिँ इलेक्ट्रिक भेहिकल्स मात्रै हुने भयो, त्यो डिमान्डको हिसाबले चाहिँ सायद सस्तो हुन्छ, धेरै नै सस्तो हुन्छ। जस्तो सोलर पनि अब कति सस्तो भएर गइसकेको छ होइन। इलेक्ट्रिकल भेहिकल्स पनि फ्युचर त्यस्तै देख्छु होइन। तर डेफिनेटली त्यो फाइनेन्सिङको कुरामा चाहिँ यो ब्लेन्डेड फाइनेन्सिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अनि अघि हजुरले भन्नुभएको युएन जेनरल सेक्रेटरीको चाहिँ यो एकदम ट्रु कुरा नै हो होइन। एम्बिसनहरू अब एनडिसीको अहिले कन्सोलिडेटेड रिपोर्ट फेरि निकाल्यो होइन, अलिकति राम्रो भएको छ तर नट सफिसियन्ट भन्ने कुरा छ होइन। तर उहाँले पनि अब भन्ने भनेको आइपिसिसीको 6 एसेसमेन्ट रिपोर्ट र त्यो एनडिसीको कन्सोलिडेटेड रिपोर्ट चाहिँ कन्ट्रिजहरूले सेट गरेको टार्गेटलाई हेरेर पनि भनेको, त्यसले गर्दा एफिसियन्ट चाहिँ छँदै छैन। के छ त अब के गर्न खोज्नुहुन्छ भन्दाखेरि यो चाहिँ अब जोइन्ट भनौँ न पार्टनरसिप मोडलमा नै जानुपर्छ। यो चाहिँ इन्भेस्टमेन्ट चाहिँ इनिसियल स्टेजमा चाहिन्छ भन्नु पनि यो चाहिँ सक्ने कुरा पनि आउँदैन होइन। अब हाम्रो लगानीकर्ताहरूलाई चाहिँ त्यो किसिमको इन्भाइरोमेन्टमा लगानी गरेपछि प्राइभेटले किन लगानी गर्छ? प्रफिटको लागि त गर्छ नि होइन। प्रफिट नहुँदैन भन्ने हिसाबले त उसले त वातावरण जोगाइदिन, अन्तर्राष्ट्रिय वातावरण जोगाइदिन भनेर त कसले नै गर्दैन नि। त्यो किसिमको इनेबलिङ पोलिसी बनाइदिने अथवा इन्भाइरोमेन्ट बनाइदिने काम चाहिँ सरकारको हो र त्यसमा चाहिँ हामीले लागि पर्नुपर्छ भने। अर्को उहाँले महिलाहरूको विषयमा सोध्नु भएको थियो। महिलाहरूको विषयमा चाहिँ एउटा लिमा एक्सन प्लान भन्ने छ जुन चाहिँ युएनएफडिसी अन्तर्गत एउटा पार्ट नै हो। त्यो कुरा हामीले लागू गर्नुपर्छ। त्यसले के भन्छ भन्दाखेरि रिप्रेजेन्टेसनको कुरामा 50% रिप्रेजेन्टेसन भन्छ। जुन आइपिसिसी भन्ने इन्टर गभर्मेन्टल प्यानल छ त्यहाँनिर साइन्टिफिक इभन साइन्टिफिकहरूको कम्युनिटीमा राइट अप गर्नेमा पनि 50% फिमेल हुनुपर्छ भनेको छ र त्यो कम्प्लायन्स उनीहरूले पुरा गरेको छ। यहाँ 50% भनेमा 50% हुन्छ। तर हाम्रो गभर्मेन्ट डेलिगेटहरू अहिलेसम्म जाँदामा चाहिँ महिलाहरू चाहिँ त्यो अन्य बाहिरबाट पर्ने सरकारीबाट त पर्ने कुरै हुँदैन, त्यो एकदमै नगण्य। सरकारीबाट कहिलेदेखि पर्न थाल्यो भन्दाखेरि उहाँबाट चाहिँ महिला एकजना पठाइदिनु भन्ने भएपछि पठाइदिनु भयो। त्यही पनि कतिपय अवस्थामा त्यो महिलाको चाहिँ नोमिनेसन नगरेर अड्केको अवस्थाहरू पनि देखिन्छ। यो मैले क्रिटिकल्ली भन्नुपर्छ। अब यो सरकारको विरोध भन्दा पनि हामीले पद्धतिमा के कुरालाई चाहिँ समेट्न नसकेका कारणले यो कुरा आइरहेछ भन्दाखेरि हो। त्यस्तो भएको कारणले मैले अहिले चाहिँ यो 50-50% हुनुपर्छ। अब त्यो खालको चाहिँ हुनुपर्छ। 50% गभर्मेन्टबाट नपुग्ला तर बाहिरबाट जानुहुने हुनुहुन्छ नि त। बाहिर पनि त क्यापासिटेड भएको फिमेलहरू कति हुनुहुन्छ, पहिलेदेखि फलो गर्ने त धेरैजना, उहाँहरूलाई पनि हाम्रो डेलिगेट्समा पार्नुपर्छ। उहाँहरूले चाहिँ हाम्रो एउटा रिप्रेजेन्टेसनको हिसाबले पनि 50-50 भयो, त्यो भयो। अर्को कुरो हाम्रो चाहिँ यो जेसीसँग रिलेटेड विषयवस्तु उठान गर्नलाई पनि हामीले सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो कुरा गरेका छौँ। अनि अर्को उहाँ चौधरी सरले भन्नुभएको कुरो एकदमै भ्यालिड छ। भल्नरेबिलिटी अब यहाँ हेर्ने अलिकति वन र वातावरणको कुरो जोडिएको पनि छ। तर अब यहाँ एडमिनिस्ट्रेटिभली भन्नुपर्छ, मैले चाहिँ जलवायु परिवर्तनको हिसाबले बोल्नु पर्दा चाहिँ के भन्दाखेरि जलवायु परिवर्तनले चाहिँ भल्नरेबिलिटी भन्छ क्या, सङ्कटासन्नता हेर्छ।
को चाहिँ बढी योबाट प्रभावित हुन्छ त भन्दाखेरि अहिलेको हाम्रो यो भिआरए एनालाइसिस भन्छ, भल्नरेबिलिटी रिस्क एनालाइसिस भन्ने जुन रिपोर्टहरू हामीले 9वटा रिपोर्ट निकाल्छ, त्यसमा चाहिँ 2 नम्बर प्रदेशहरू त्यस्तो चाहिँ एकदमै भल्नरेबल भन्ने हिसाबले आएको छ। एउटा टेम्परेचर इन्क्रिमेन्टको, एउटा चाहिँ डाउन स्ट्रिम अप स्ट्रिम लिङ्केजको कारणले अप स्ट्रिमबाट माथिबाट आउने जुन बाढी पहिरो लगाएकै अब ग्लासियर लेक्सहरू नै ब्रस्ट भयो भने पनि आउने तलै हो। त्यो कुराहरू लगाए त अब अन्य कृषिहरू क्षेत्रमा सबै खालको इम्प्याक्ट हेर्दाखेरि एकदमै इम्प्याक्ट परेको छ। र त्यो हिसाबले हामीले 3टै जियोग्राफीलाई चाहिँ भल्नरेबिलिटीका हिसाबले कहाँनिर कस्तो छ भन्ने हिसाबले ट्रिट गर्नुपर्छ। अनि मेरो क्वेसन चाहिँ अब जस्तो हाम्रो लस एन्ड ड्यामेज भयो नि हैन, जस्तो यो सब कन्टिनेन्टमा यस्तो लस एन्ड ड्यामेज भइराखेको छ, यो लस एन्ड ड्यामेजलाई चाहिँ कसरी हामीले कम भन्दा कम लस गर्ने त भन्ने इस्युमा के हाम्रो नेपालबाट अथवा यो सब कन्टिनेन्टबाट त्यस्तो लेभलको पोलिसीमा इन्फ्लुएन्स गर्न सक्ने व्यक्ति नै छैन त? मेरो एउटा कन्सर्न ब्लक गर्न सक्ने भन्नु हजुर ब्लक गर्न एउटा। अनि अर्को क्वेसन छ मेरो राधा म्यामलाई पनि एउटा के क्वेसन छ भने जस्तो राधा म्यामले भन्नुभएको थियो इन्स्टिट्युसनल यो जुन मेमोरीहरू चाहिँ एकदम हामीसँग कम छ भनेर भन्नुभयो। अब कि यो लस एन्ड ड्यामेज यत्रो भइराखेको छ, हामी यत्रो सफर गरेका छौँ होइन, अनि फरक व्यक्तिलाई फरक किसिमले यो क्लाइमेट चेन्जले असर गरेका छ र इमिडिएट रिस्पोन्समा जान सक्नुपर्छ। यस्तो बेलामा इन्स्टिट्युसनल मेमोरी भएन भने हाम्रो कन्ट्री कसरी अगाडि बढ्न सक्छ? हामीले पोलिसीहरू राम्रो बनाएका छौँ, हामी माहिर छौँ र दस्तावेजहरू इन्ट्याक्ट छन् भन्ने कुरा गऱ्यौँ। तर मलाई कहाँ हाम्रा ती पोलिसीहरू बनाउने क्रममा हाम्रो फ्याक्ट्स फिगर्सहरूसँग बेस नभएर पो बनायौँ कि हामीले अनुसन्धान नगरिकन सर्फिसियल रूपमा पो बनायौँ कि त्यसले गर्दाखेरि हामीले त्यसलाई कार्यान्वयन गर्नलाई गाह्रो पऱ्यो कि? हामीसँग जति चाहिँ क्लाइमेट चेन्ज फन्डका प्रोजेक्टहरू छन्, प्राइभेट रूपमा चलेका गभर्मेन्टले चलाएका प्रोजेक्टहरूले चाहिँ के आउटपुट दिए त? हामीले चलाएको यो क्लाइमेट चेन्ज फन्डबाट चलाएको प्रोजेक्टहरूबाट जस्तो यसलाई चाहिँ एडाप्टेसन अथवा रिजिलियन्स पर्सपेक्टिभबाट के रिजल्ट आयो, त्यो रिजल्ट चाहिँ हाम्रो यसरी आएको छ र यसलाई कन्सिडर गर्नुपर्छ भनेर नेगोसिएसन गर्दाखेरि ती इभिडेन्स बेस पोइन्ट लिएर गएर हामी राख्न सक्यौँ इभन चाहिँ फोरममा भने अलिकति चाहिँ भरपर्दो हुन्छ कि इभिडेन्स बेस भयो भने अलिक पत्यारिलो हुन्छ कि? मेरो अलिकति एउटा क्युरियोसिटी मात्रै अघि सरले मेन्सन गर्नुभएको थियो कि त्यो अलायन्समा चाहिँ माउन्टेन एजेन्डामा नेपाल पनि त्यो अलायन्समा छ भनेर, सो वाट सर्ट अफ भोइस नेपाल हेज बिन रेजिङ भन्ने एउटा सानो क्युरियोसिटी। अनि अर्को क्वेसन चाहिँ क्लाइमेट फाइनेन्सको कुरा गरिरहँदाखेरि कस्तो कस्तो अपर्च्युनिटी छ, फन्डिङको अपर्च्युनिटिज नेपाललाई, अनि नेपालले कसरी प्रिपेयर गरिरहेको छ त्यो क्यास गर्नुको लागि? हिजो मात्रै के भयो भने बुटोलको मेयरले एकजना पहिरो पीडितले झापड हान्नुभयो होइन। अब यो अवस्था चाहिँ मेलम्चीमा देखिने अवस्था छ। किन भन्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ मेलम्ची खानेपानी आयोजनाको लसको एसेसमेन्ट चाहिँ 2 अर्ब अराउन्ड भयो, तर त्यहाँ धेरैले खेत गुमाउनु भएको छ, घर गुमेको छ होइन। सबभन्दा ठुलो चाहिँ नदी किनारमा भएको हुनाले खेत गुमेको छ क्या, घर हुनेले पनि खान लाउनु नपाउने अवस्था भएको हुनाले यस्तो अवस्था छ। सो ड्यामेज एन्ड लसमा चाहिँ हामीले अब कोर्टमा जाँदा वा अरू कन्ट्रीसँग कसरी डिल गर्न सक्छौँ, कसरी डिल गर्दैछौँ, हामीले के कुरा राख्दैछौँ, वा त्यहाँ सोर्सहरू छ कि छैन ड्यामेज एन्ड लस बियर गर्ने भन्ने हो। अब हामीले फेरि सबै कुरा जोडिँदा रहेछौँ कि रिसर्चमै गएर जोडिँदा रहेछन्। हामीसँग फन्डामेन्टल्ली हामीले राखेको डाटाबेस, हामीले हेरेको अध्ययन गरेको क्लाइमेट चेन्ज त यसै पनि लङ टर्म विषयवस्तु भएको हुनाले क्लाइमेट चेन्जले भएको हो कि अथवा केले भएको हो भनेर हामीले छुट्याउनलाई गाह्रो। तर मलाई चाहिँ एउटा विषय के लाग्छ भन्दाखेरि बाघले खाए पनि स्यालले खाए पनि बाख्रो खानुसँग चिन्ता हो नि त। त्यो विषयवस्तु चाहिँ हामीले त्यसरी पनि हेर्नुपर्छ। अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि पो हामीलाई यो लस एन्ड ड्यामेज क्लाइमेटले भएको हो, हामीलाई सपोर्ट गरेर यो यस कारणले गएको हो भनेर इभिडेन्सका रूपमा त्यो हामीलाई केले भएको चाहिने हो। तर नेसनल रूपमा सम्बोधन गर्नुपर्दा त्यसलाई 2टै हिसाबले चाहिँ हामीले हेरिनुपर्छ। जेले गरे पनि हामीलाई यो खालको चाहिँ अनएक्सपेक्टेड समस्याहरू चाहिँ आइरहेछ, यसलाई सम्बोधन गर्नुपर्छ। हामीले गरेको रिसर्चको युटिलिटीको कुरा पनि आउँछ। रिसर्च त भइरहेछ नि त, हरेक साल मास्टर्स गर्नेले पनि एउटा थेसिस गरेर आउँछ, पिएचडी गर्नेले त झन् 3-4 वर्ष लगाएर एउटा थेसिस गर्छ, भएन ब्याचलर गर्ने लेभलमा पनि रिसर्च गर्छ। त्यो रिसर्चको उपादेयता के, तिनीहरूको भ्यालिडिटी के कस्तो छ, हाम्रो प्रोडक्सन, त्यो कुरा पनि विचार गर्नु पर्यो, क्वालिटी पनि होइन। कतिपय ठाउँहरूमा चाहिँ हामीले पोलहरूमा पनि देखिन्छ यहाँ थेसिस किन्न बेच्न पाइन्छ प्रतिष्ठित युनिभर्सिटीहरूको, त्यो कुरामा पनि हामीले माइन्डफुल हुनुपर्छ, हामीले विचार गर्नुपर्छ अनि त्यसलाई पनि हामीले सुधार गर्नुपर्ने हुन्छ। अर्को कुरो चाहिँ यो प्र्याक्टिस गर्ने कुरो र एकाडेमिक रिसर्चको कुराको बिचको एकदमै ठुलो ग्याप देख्छु कि प्र्याक्टिसमा रिसर्च बेस्ड भएर रिसर्च, हाम्रो प्र्याक्टिस गर्ने तरिकामा बेस्ट भएर रिसर्च गरेर त्यसलाई फेरि प्र्याक्टिसमा लिएर आउने हो नि त। तर एकाडेमियामा एक किसिमको
टिचिङ लर्निङ रिसर्च भइरहेछ, प्र्याक्टिसनरहरूले एक किसिमको प्र्याक्टिस गरिरहेछन्। त्यसैले यो एकअर्कालाई यसो भएन उसो भएन भन्नुभन्दा पनि यो दुईटाको बिचमा चाहिँ एक किसिमको चाहिँ सहकार्य भएर के गर्ने भन्नु पर्छ होला। नेपालले त्यो माउन्टेन अलायन्समा जोइन चाहिँ गरेको छैन, लगभग त्यो फङ्सनल नै छैन अहिले त्यो माउन्टेन अलायन्स चाहिँ। अनि हजुरहरू क्लाइमेट फाइनेन्सको हिसाबले कुरा गर्दा बेसिक 3टा च्यानल्स छ होइन, मल्टिल्याटरल, बाइल्याटरल र प्राइभेट सेक्टर फाइनेन्सिङ। र मल्टिल्याटरल भनेको क्लाइमेट चेन्जको डेडिकेटेड फन्डिङ विन्डोजहरू चाहिँ ग्रिन क्लाइमेट फन्ड भइहाल्यो होइन, र अर्को एडाप्टेसन फन्ड छ, र एलटिसीलाई डेडिकेटेड चाहिँ लिस्ट डेभलप कन्ट्री फन्ड भन्ने छ होइन, र अर्को चाहिँ कन्भेन्सनमा सपोर्ट गर्ने चाहिँ ग्लोबल इन्भाइरोमेन्टल फेसिलिटिजमा स्टार एलोकेसन कन्ट्रीलाई एलोकेट गरेर नै फन्ड गरेर त्यस्तो गरेको हुन्छ। र बाइल्याटरलमा त गभर्मेन्ट टु गभर्मेन्ट नै एड गरेको हुन्छ होइन, त्यो चाहिँ अब जस्तो युके गभर्मेन्टले नेपाल गभर्मेन्टलाई सपोर्ट गरिरहेको छ एडाप्टेसन प्रोग्रामहरूमा, अरू डोनर गभर्मेन्ट्सहरूले पनि गरिरहेको छ, EU, युएसएडहरूले पनि गरिरहेको छ भन्दाखेरि अर्को मेन सेक्टर भनेको प्राइभेट सेक्टर फाइनेन्सिङ पनि हो कि अघि सरले पनि भन्नुभएको थियो होइन, प्राइभेट सेक्टर इन्भेस्ट गरिरहेको छ होइन। यो एउटा एकदम इम्पोर्टेन्ट विन्डो चाहिँ हुन्छ इन टर्म्स अफ क्लाइमेट फाइनेन्सको हिसाबले। युवराजीले चाहिँ त्यो लस एन्ड ड्यामेज ब्लक गर्ने कुरामा खास यो प्रोसेसमा ब्लक गर्ने चाहिँ त्यो होइन कि प्रोडक्टिभ प्रोसेस होइन, किनभने तपाईँ ब्लक गर्न बित्तिकै कसैले पनि बोल्न पाउँदैन, बोल्न नपाएपछि प्रोसेस नै अगाडि बढ्दैन, नेगोसिएसनै हुँदैन कि त्यो प्रोडक्टिभ होइन होइन। त्यसले गर्दाखेरि आई थिङ्क इन टर्म्स अफ प्रिपरेसनको चाहिँ ल्यान्डमा इम्प्याक्ट पर्ने भएको हिसाबले चाहिँ हामी पनि एडभोकेट गरिरहेको थियौँ पहिला पनि होइन। गभर्मेन्टले चाहिँ ल्यान्ड युज प्लानिङ चाहिँ अब एकदम डह्रो बनाउनु पर्ने हुन्छ कि कुन ठाउँमा चाहिँ बस्ती बसाउने होइन, कुन ठाउँमा कस्तो इन्फ्रास्ट्रक्चर बनाउने भन्ने कुरा ल्यान्ड युज प्लानिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुने गर्छ। अथवा इम्प्याक्ट अफ ल्यान्ड क्लाइमेट चेन्जको ल्यान्डमा चाहिँ इम्प्याक्ट कसरी पर्न सक्छ होइन, फ्लडबाट, ल्यान्डस्लाइडबाट, अघि सरले पनि मरुभूमि पनि हुनसक्छ होइन, त्यसको लागि चाहिँ कसरी हेर्नुपर्छ भन्दा ल्यान्ड युज प्लानिङ चाहिँ अब अलिक राम्रो पनि हुनुपर्छ। क्वेसन चाहिँ एनटिसी 2020को रिपोर्ट आयो, यसमा चाहिँ इन्ट्रेस्ट चाहिँ सबै मिटिगेसनमा थियो कि एडाप्टेसन भन्दा। अब नेपालको प्रिभियस एनटिसी रिपोर्टको 0.02% मात्रै ग्लोबल इमिसनको कन्ट्रिब्युसन छ। अब अहिले चाहिँ डबल फुटप्रिन्ट इम्प्याक्ट, क्लाइमेट फुटप्रिन्ट इम्प्याक्ट भनेको छ, त्यो त कन्ट्रिब्युसन त्यो धेरै होइन। एडाप्टेसनमा त हामीले खासै धेरै ध्यानै दिएनौँ क्या त्यो रिपोर्टमा, जबकि हामीले खाँचो त अहिले एडाप्टेसनमा थियो नि त। अनि प्लस यो अहिले 2050 को यो लङ टर्म प्लानिङहरू हजुरहरूले त्यो कन्सिडर गर्नुभयो होला होइन, तर त्यो फन्डिङमा पनि यो फन्डिङ कसरी ट्रिकल डाउन हुने कुरा छ। अब जस्तै क्लाइमेट चेन्ज रिलेटेड प्रोजेक्टमा त 80% लोवर लेभलमा जाने भन्नुभयो, तर यो त अब ट्रेडिङको स्किम हो, यसको स्किम कतिको पर्सेन्टले तल ट्रिकल डाउन हुन्छ। प्लस अब अर्को कुरा चाहिँ यो हाम्रो 2070 देखि अहिलेसम्म आएर धेरै पोलिसिज र एक्ट्सहरू रिफर्म हुँदै आयो होइन, तर अहिले यो रिसेन्ट रिभ्यू एउटा हेर्नुभयो भने चाहिँ नेपालमा जेनरल ट्रान्सफर्मेटिभ पोलिसिजहरू चाहिँ खासै भएन कि। यो स्किमिङ द टप हुन्छ नि, माथि सर एकचोटि गर्दै, तर रुट प्रब्लम त कसैले हेरेकै छैन कि पोलिसीमा पनि डिफाइन भएन। मेरो यहाँ प्रश्नभन्दा पनि अलिकति जानकारी छ। जानकारी भन्दा पनि सबैजनाले कन्फरेन्सको तयारी गर्दै गर्दा हामी युवाहरूले आफ्नो तर्फबाट के गरिरहेछ, आफ्नो भूमिका के खेलिरहेछौँ भन्ने कुरा हो। र सर्वप्रथम त म मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु, किनभने अघि नै म्यामले भनेको थेमेटिक एरियामा, युवाको थेमेटिक एरियामा हामीले पनि काम गर्ने मौका पाएको छौँ। र त्यस्तै गरेर अर्को चाहिँ हामीले एउटा युथ स्ट्याटस पेपर आफ्नै तर्फबाट पनि बनाइरहेको छौँ, जुन चाहिँ हामीले कोही सिस्टममा प्रस्तुत गर्नेछौँ। कोही सिस्टम मतलब COP26 भन्दा अगाडि हुने एउटा युवा सम्मेलन हो, जुन चाहिँ त्यसको स्ट्याटस पेपर चाहिँ COP26मा युवाहरूको के छ भनेर त्यसमा जान्छ। र त्यसमा चाहिँ हामीले नेपालको हुम्लादेखि बैतडी, डडेलधुरादेखि लिएर पूर्वको झापा, विराटनगरसम्मको सबै युवाहरूको आवाजहरू चाहिँ समेटेर त्यो स्ट्याटस पेपरमा राखेका छौँ। र त्यस्तै गरेर अर्को तयारी भनेको हामीले ब्रिटिस काउन्सिलसित रोड टु COP26 म्याप क्याम्पेनमा पनि हामीले क्याम्पेनहरू गरिरहेका छौँ युवालाई। र त्यसमा चाहिँ युवाहरूको कपको भूमिका, कपमा के छ, उहाँहरूको बुझाइ के छ, उहाँहरूको के हुनुपर्छ स्ट्याटस, र त्यसलाई चाहिँ हामीले कसरी आफ्नो प्रस्तुति राख्ने भन्ने कुराहरूमा नि तयारी गरिरहेका छौँ। म्यामले यहाँ के कुरा गर्नुभयो भने यो अब जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने र अनुकूलन गर्ने भन्ने कुरा गर्नुभयो। त्यसमा न्यूनीकरण गर्ने कुरा त आफ्नो ठाउँमा रह्यो होला, तर म किसानको तहमा काम गर्ने भएको हुनाले अनुकूलन कसरी गर्न सकिएला। असारमा धान रोप्नुपर्छ, पानी पर्दैन, रोप्ने बेला त पानी चाहियो। अनुकूलन कसरी गर्ने त्यो बारेमा भनौँ, अहिले मैले बुझ्दा के बुझ्छु भने कृषि मन्त्रालय एकतिर छ, सिँचाइ मन्त्रालय अर्कातिर छ, ऊर्जा अर्कोतिर छ, वन अर्कोतिर छ। यो कृषिमा जुन अहिले जलवायु परिवर्तनले गर्दा मान्न 100 हेक्टर बालीहरूमा दाना लाग्दैन, किनभने त्यो
पोलिनेसन हुन पाउँदैन, दाना लाग्दैन अनि किसानहरू ठुलो मार्कामा पर्छ। त्यस्तोको लागि के छ हाम्रो कार्यक्रमहरू, जस्तै भनौँ न समयमा फुल्नुपर्ने स्याउ समयमा नफुलिकन अगाडि फुलिदिन्छ। अगाडि फुलिदियो भने त्यसको के हुन्छ भने प्रभाव त्यो पाक्ने बेलामा प्रभाव हुन्छ, स्वाद कम हुन्छ। जस्तै भनौँ न आफै चाहिँ फुल्नुपर्ने हो चैतमा, फाल्गुन चैतमा मुसिरमै फुलिदिन्छ, त्यो फलै लाग्दैन, त्यो सबै किराहरूले खाएर बर्बाद पारिदिन्छ। यो ट्रिकल डाउन गर्ने जुन फन्डिङ मेकानिजमलाई आएको फन्डलाई तल लैजाने चाहिँ के हो भन्दाखेरि त्यसमा दुईटा आधार हेर्नुपर्छ। त्यसमै हामीले एउटा कुरो कन्ट्रिब्युसन, जस्तो रेड लगायतका मेकानिजमबाट पैसा आउँछ भने कसले हु कन्ट्रिब्युटेड फर रेड, कसले चाहिँ वन बढाउनलाई कन्ट्रिब्युट गर्यो भन्दा लोकल पिपल, स्थानीय समुदाय, उनीहरूसम्म चाहिँ त्यो पुग्नुपर्छ भन्ने हो। अर्को क्लाइमेटको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने भल्नरेबलको हो, जो जोखिममा परेको छ उसमा पुग्नुपर्छ। त्यसमा दुईटा आधार हेर्नुपर्छ, त्यो अनुसार जाने मेकानिजम गर्ने काममा हामी चाहिँ लागि परेको छौँ। अब त्यसो हुँदाखेरि यो हाई लेभल डेलिगेट्सहरूमा चाहिँ यो के भन्छ, यो क्लोज डोर मिटिङको कुरा गर्नुभएको, त्यो क्लोज डोर मिटिङ भनेको ढोका बन्द गरेर कसैले थाहा नपाउने गरी खसाखुसु गर्नु भन्ने अर्थमा होइन। क्लोज डोर भनेको वी हेभ टु रिच द पर्सन, को मान्छे चाहिँ हो त्यसलाई भेटिकन चाहिँ हामीले यो विषयवस्तुमा धेरैभन्दा धेरै चाहिँ जानकारी लिएर आउने हो। ठुलो मान्छेहरूलाई त यसरी हामी बोलाएर यति बेर राखेर डिस्कसन गर्न सक्दैनौँ होला, त्यसकै लागि हामीले प्रयास गर्नुपर्छ भन्ने अर्थमा लेखेको हो। अब यो त्यहाँ इङ्ग्लिसमा केही तलमाथि भएर के भयो होला है, के हो त्यो खालको हिसाबले चाहिँ यसलाई चाहिँ लेखिएको हो होइन। अनि अर्को यहाँ हाम्रो रामकाजी शर्मा सर भन्नु, उहाँले धेरै एकदमै यो लोकल लेभलको कुरा चाहिँ एकदमै राम्रोसँग उठाइदिनु भएको छ होइन। यसमा चाहिँ यो नाङ्गा डाँडा सिद्धिनेलाई के भन्ने कुरा निकालिदिनु भएको छ भने सर यहाँ छेउमा बस्ने अर्को सरले के भन्नु भन्दाखेरि बिस्तारै हामी औद्योगिकरण त्यो उसमा जानुपर्छ भन्नु हो कि हामी यी बसेको मान्छेहरू बिच पनि डाइभर्स थर छ, हामीलाई औद्योगिकरण पनि चाहिएको छ, हामीलाई गाडी यहाँ आउँदा हामी गाडी नै चढेर आएको छौँ, गाडी पनि चढेर आउनु परेको छ, हामीलाई वन जङ्गल पनि चाहिएको छ, मिटिगेट गरेर त्योबाट हामीले फाइदा लिनुपर्छ। त्यसो हुँदाखेरि हामी ब्यालेन्स एप्रोचमा जानुपर्छ। नेपाल गभर्मेन्ट्सहरूले चाहिँ अर्को पनि एडाप्टेसन कम्युनिकेसन भनेर पनि सबमिट गर्न सकिन्छ होइन। एनडिसी चाहिँ एकदम इम्पोर्टेन्ट डकुमेन्ट, खास पहिला चाहिँ डिस्कसन के छ भने एनडिसी चाहिँ मिटिगेसन मात्रै फोकस हुनुपर्छ, एडाप्टेसनलाई क्वान्टिफाई गर्न पनि सकिँदैन, केमा क्वान्टिफाई गर्ने, त्यसको मेट्रिक्स के हो भन्ने हिसाबले चाहिँ एडाप्टेसनलाई सेपरेट राख्नु खोजेको हो। तर एनडिसी यस्तो इम्पोर्टेन्ट डकुमेन्ट भयो कि अनि डेभलपिङ कन्ट्रीलाई एनडिसीमा एडाप्टेसन पनि राख्नुपर्छ भनेर भन्यो। र एडाप्टेसनको रिपोर्टिङ भेहिकल्स तिनवटा छ कि, एउटा तपाईँको नेसनल कम्युनिकेसन रिपोर्ट पनि छ, एडाप्टेसन कम्युनिकेसन भनेर पनि बनाउनुपर्छ, नेसनल एडाप्टेसन पनि छ कि, त्यसले गर्दा एडाप्टेसनको त्यो तिनवटा छ। हस् धन्यवाद। आजको हाकाहाकी बहसमा हामीले जलवायु परिवर्तनसँग जोडिएर आएका विषयमा छलफल गऱ्यौँ र त्योभित्र पनि अब हुन गइरहेको, अबको 1-1.5 महिनामा हुन गइरहेको अन्तर्राष्ट्रिय जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरू, संयुक्त राष्ट्रको पक्ष राष्ट्रहरूको 26औं सम्मेलनको सेरोफेरोमा रहेर छलफल गऱ्यौँ। छलफलमा सहभागी भइदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद र छलफलमा यहाँ आएर हामीलाई धेरै कुराहरू भनिदिनु भएकोमा वन तथा वातावरण मन्त्रालयको जलवायु परिवर्तन महाशाखाकी प्रमुख राधा वाग्ले र बेलायती राजदूतावासको वातावरण तथा जलवायु परिवर्तन विज्ञ युगान महानन्दरजीलाई धेरै धेरै धन्यवाद। आजको हाकाहाकी बहसबाट म रमेश विशाल बिदा हुन्छु। नमस्कार।